म मिना बोहरा र यो साइन्टिस्ट नेपालको 55th सेसनको आज हामी टक प्रोग्राममा छौँ। साइन्टिस्ट नेपालको बारेमा ब्रिफ इन्ट्रोडक्सन चाहिँ हामी लेटर प्रोग्रामको सेड्युल अनुसार चाहिँ हामी त्यसमा गर्नेछौँ होइन, के हो कस्तो छ भनेर। तर अलिकति आजको प्रोग्रामको बारेमा कुरा गर्दा चाहिँ यो हामी चाहिँ वुमन्स इन्टरनेसनल वुमन डे जुन चाहिँ 8 मार्चमा पर्ने गर्दछ, त्यो वुमन्स डेको सेरोफेरोमा रहेर प्रोग्राम चाहिँ सञ्चालन गर्ने भएको भएर आज हाम्रो वुमन साइन्टिस्टहरू चाहिँ गेस्ट स्पिकरको रूपमा रहनु भएको छ। सो वान्स अगेन आई वुड लाइक टु वेलकम यु अल अन बिहाफ अफ साइन्टिस्ट नेपाल एन्ड ई प्लेटफर्म, जुन चाहिँ कोभिड-19 को दौरानमा फर्म भएको एउटा भर्चुअल खालको चाहिँ प्लेटफर्म रहेको छ। अलिकति यो इन्टरनेसनल वुमन्स डेको ब्याकग्राउन्ड र हिस्ट्रीको बारेमा म स्टार्ट गर्न चाहन्छु र त्यसपछि चाहिँ हामी यो प्रोग्रामको चाहिँ इन्टरेक्सन सेसन र प्रेजेन्टेसन सेसन अगाडि बढाउँछौँ। इन्टरनेसनल वुमन्स डेको कुरा गर्दा युनाइटेड नेसन्सले चाहिँ 1975मा इन्टरनेसनल वुमन्स डे चाहिँ सेलिब्रेट गर्न स्टार्ट गरेको रहेछ र त्यो इयरलाई चाहिँ युनाइटेड नेसन्सले इन्टरनेसनल वुमन्स इयर भनेर डिक्लेयर पनि गरेको रहेछ। त्यस्तै 1977मा आएर चाहिँ युनाइटेड नेसनको जनरल एसेम्ब्लीमा सबै मेम्बर स्टेट्सहरू चाहिँ इन्भाइट भएको कन्डिसनमा मार्च 8लाई चाहिँ इन्टरनेसनल वुमन राइट्स र वर्ल्ड पिस डेको रूपमा चाहिँ सेलिब्रेट गर्ने भनेर त्यो हिसाबले घोषणा भएको 1977मा। र आजसम्म आउँदा चाहिँ इन्टरनेसनल वुमन्स डे इज अ ग्लोबल डे सेलिब्रेटिङ द सोसल, इकोनोमिक, कल्चरल एन्ड पोलिटिकल अचिभमेन्ट्स अफ वुमन. द डे इज also marks a call to action for accelerating gender parity also. So अब अहिले 2021 सम्म जाँदा चाहिँ यो इयरको थीम चाहिँ वुमन इन लिडरसिप अचिभिङ एन इक्वल फ्युचर इन अ कोभिड-19 वर्ल्ड रहेको छ। सिन्स हामी अहिले कोभिड-19 को फेजमै छौँ र पोस्ट कोभिड-19 को फेजमा रहेको भएर यसकै सेरोफेरोमा रहेर यसको थीम पनि डिजाइन गरेको छ। र यो डेले बेसिकली के सेलिब्रेट गर्न खोज्यो भन्दा दिस सेलिब्रेट्स द ट्रेमेन्डस एफर्ट बाई वुमन एन्ड गर्ल्स अराउन्ड द वर्ल्ड इन सेपिङ अ मोर इक्वल फ्युचर एन्ड रिकभरी फ्रम द कोभिड-19 पेन्डेमिक एन्ड विच अल्सो हाइलाइट्स द ग्याप द्याट रिमेन्स। सो यो सर्ट नोट अथवा सर्ट इन्फर्मेसन इन्टरनेसनल वुमन्स डे पछि चाहिँ now I would like to proceed with the formal program. यो प्रोग्रामलाई चेयर गर्नको लागि हामी वाज one of the renowned female scientist and one of the inspiration to all the female scientists in Nepal, Professor Dr. Anjana Singh हामीसँग हुनुहुन्छ. So I would like to request Professor Dr. Anjana Singh to kindly chair this session, the 55th session of Scientist Nepal, which we have designed to mark the International Women's Day in 2021. So talking about Professor Dr. Anjana Singh, she is a professor at Faculty of Central Department of Microbiology, Tribhuvan University since 1994. She also served as the head of department in the same department from 2004 to 2008, and in the second phase of 2012 to 2016. She is an academician of Nepal Academy of Science and Technology, NAST, and she is involved in various committees at NAST, such as Management, Biological Research and Publication Committee, Editorial Board of Nepal Science and Technology Journal, and most importantly, उहाँ चाहिँ अहिले जुन वुमन साइन्टिस्ट फोरम भनेर निकालेको छ नास्टले फर्म गरेको छ त्यसको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ. So it's really honor to have you here in the session, ma'am, and I would like to request you to kindly chair the session. Thank you, ma'am. Ma'am, before I start, I think please unmute Dr. Dinesh Bhuju, sir, because he's muted. It's okay. It's okay. Okay, ma'am. Okay, so thank you, Anjana ma'am. And with your kind permission, I would like to proceed today's session. Thank you, ma'am. Please proceed. Okay, thank you very much, ma'am. So अब अगाडि बढ्नको लागि चाहिँ हामीसँग डाक्टर दिनेश भुजु सर हुनुहुन्छ, who is also one of the pioneer of this forum. उहाँले नै हामीलाई यो फोरममा सँगै लिएर आउनु भएको हो र उहाँले चाहिँ यस्तो डिफ्रेन्ट नेपालभरि नै साइन्टिफिक फोरमहरू क्रिएट गरेर यो कोभिड-19मा चाहिँ अवेरनेस जेनेरेट गर्ने काममा चाहिँ लिडरसिप रोल खेल्नु भएको छ. सो डाक्टर दिनेश राज भुजुलाई चाहिँ आई वुड लाइक टु रिक्वेस्ट हिम टु काइन्डली
give a vote of thanks to all, welcome remarks to all the presenters and all the जति पनि यहाँ प्रेजेन्ट हुनुहुन्छ आजको सेसनमा एज अ गेस्ट एन्ड एज अ भ्युअर्स. सो उहाँहरू सबैलाई चाहिँ एकचोटि वेलकम रिमार्क गरिदिनु हुन र साइन्टिस्ट नेपालको बारेमा ब्रिफली इन्ट्रोड्युस गराइदिनु हुनको लागि अनुरोध गर्दछु. सो दिनेश सर, प्लिज वेलकम. सबैलाई नमस्कार. डाक्टर मिना बोहराले चाहिँ नि हाउ शेषे. यो सेसनको चेयर गरिराख्नुभएका आदरणीय प्राध्यापक डाक्टर प्राज्ञ अञ्जना सिंहज्यू र अनि सधैँ जस्तै यो कार्यक्रममा हामीलाई हौसला दिँदै आउनुभएका मेरा आदरणीय गुरु प्राध्यापक कमल कृष्ण श्रेष्ठ, नेपालका न्युक्लियर साइन्टिस्ट, त्यस्तै मलाई धेरै श्रद्धा लाग्ने मडम प्राध्यापक गङ्गा श्रेष्ठ, जो नास्टका प्राज्ञ पनि हुनुहुन्छ, र अरू थुप्रै मैले नाउँ लिइराखिनँ समयको कारणले गर्दाखेरि. यहाँहरू सबैलाई साइन्टिस्ट नेपालको तर्फबाट आजको विशेष कार्यक्रममा हार्दिक र न्यानो स्वागत गर्न चाहन्छु. मलाई थोरै समय दिनुहोला अञ्जना म्याडम, बिकज यो जुन इन्टरनेसनल वुमेन डे छ, यसलाई मैले विशेष दिवसको रूपमा लिने गरेको छु. सम्भवतः संसारमै सबैभन्दा पुरानो दिवस हुनुपर्छ यो. यदि कथा नै हेर्ने हो भनेदेखिलाई झन्डै 110 वर्ष भइसकेको छ यो मनाउन थालिएको. र नेपालमा पनि हामीहरू यसलाई अलि बेग्लै ढङ्गले मनाउने गर्थ्यौँ. तर 1974 पछि जब युनाइटेड नेसन्सले यसको स्वामित्व लियो, यसलाई सबै राष्ट्रहरूमा उल्लासका साथ मनाउँदै आइएको छ. र यो साँच्चै नै मनाउनै पर्ने दिवस जस्तो मलाई लाग्छ. म सुरुमा आजको सेसन चेयर मडमको अनुमति लिएर 2-4 कुराहरू राख्ने जमर्को गर्दैछु. कुरा गर्दैछु मैले जन हावर्डबाट. सबैले सुन्नुभएको नाम हो जन हावर्ड, हावर्ड युनिभर्सिटीका के भन्ने प्रणेता, जसले हावर्ड युनिभर्सिटी बनाउनको लागि आफ्नो श्री सम्पत्तिको आधा दान गर्नुभएको थियो. He died at a young, 30 वर्षको उमेरमै उहाँले देह त्याग गर्नु परेको थियो because of tuberculosis. तर इन्ट्रेस्टिङ कुरा, उहाँ चाहिँ बेलायतबाट अमेरिका जानुभएको थियो एउटा सरकारी ओहदा लिएर. अनि उहाँ चाहिँ क्याम्ब्रिज युनिभर्सिटीमा पढ्नुभएको, क्याम्ब्रिजको ग्रेजुएट हो, जुन विश्वविद्यालयबाट आइजक न्युटनदेखि लिएर बेकन, फ्रान्सिस बेकन र थुप्रै हामी सबैले जाने बुझेका वैज्ञानिक विद्वानहरू, विदुषीहरू पैदा भएको थियो. त्यही विश्वविद्यालयबाट उनले 1631 मा मास्टर्स गर्नुभएको थियो. तर उसलाई त्यो विश्वविद्यालयमा भर्ती गर्ने को थियो त भन्दा क्याथरिन हुनुहुन्थ्यो. हु वाज क्याथरिन? सबैले हावर्डको नाम लिन्छ तर क्याथरिनको नाम लिँदैन, सायद बिर्सेको पनि होला. क्याथरिन वाज जोन्स मदर. जन हावर्डको आमा हुनुहुन्थ्यो क्याथरिन, जसले जोनलाई क्याम्ब्रिजमा 1627 मा भर्ती गरिदिनु भएको थियो. सायद क्याथरिनले त्यति नगरिदिएको भए हावर्ड हुन्न थियो होला. यसकारण जति हामी जन हावर्डको योगदानलाई सम्झिन्छौँ
मलाई लाग्छ उनका मुवा क्याथरिनलाई झनै सम्झिनुपर्छ जस्तो लाग्छ। र यो मैले अन्तर्राष्ट्रिय महिला दिवसको सिलसिलामा गर्दैछु, अन्तर्राष्ट्रिय आमा दिवसको सिलसिलामा गर्दैछु म। र हार्वर्ड युनिभर्सिटी त्यही हो जहाँ अहिले कति लास्ट इयरसम्मको फिगर अनुसार 919 जनाले संसारमा नोबेल प्राइज पाएकोमा 161 जना त हार्वर्ड। अमेजिङ, अमेजिङ, 16%। र अनफर्चुनेटली महिलाहरूको उपस्थिति विज्ञान र प्रविधिमा असाध्यै न्यून रहेछ। पछि यो कुरा डाक्टर टिस्टाले पनि राख्नुहुनेछ होला, तर मनमा आइसकेको हुनाले मैले रोक्न सकिनँ। 2015 को युनेस्को को वर्ल्ड साइन्स रिपोर्ट अनुसार we have nearly 7.8 million scientists, active working scientists, working research scientists, 18 लाख रहेछ। अहिले करिब 1 करोड जति होला। र त्यसमा हुनुपर्ने त महिलाहरू आधा हुनुपर्ने हो पपुलेसनको सिम्पल स्ट्याटिस्टिक्स हेर्दाखेरि, तर दे आर हार्डली 30%। र नोबेल प्राइजमा हेर्नुहुन्छ भने 1903 मा जब मैरी क्युरीले पहिलो दर्ता गर्नुभयो नोबेल लौरेटको रूपमा, आज कति 117 वर्ष भइसकेको छ। 919 मा वुमेन साइन्टिस्ट जसले नोबेल प्राइज पाए जम्मा 6%। यो निकै नै चिन्ता भन्दा पनि डिसअपोइन्टिङ छ यो कि वैज्ञानिकहरू हुँदै नभएर यस्तो भएको हो त। जस्ट अहिलेको फिगर हेरौँ, 2015 को फिगर अनुसार where you have 7.8 million active scientists in the world, 30% त्यसको 30% एक्टिभ साइन्टिस्ट वुमेन हो भने 919 मा 30% भनेको 300 जना त हुनु पर्थ्यो नि त। So there is something, lacking. त्यहाँ केही गडबडी छ के? त्यहाँ केही गडबडी छ। त्यो गडबडीलाई म अझ पर्दाफास गर्छु मैरी क्युरीको उदाहरण लिएर। Marie Curie was not awarded Nobel Prize so easy. 1903 मा उहाँलाई नोबेल प्राइज दिनु अगाडि नोबेल कमिटीमा एकजना साइन्टिस्ट हुनुहुन्थ्यो। अनफर्चुनेटली हिज नेम स्केपिङ फ्रम माई माइन्ड, अहिले उडिरहेछ कतातिर पर्यो मेरो मनमा। ही वाज अ ग्रेट प्रमोटर अफ वुमेन साइन्टिस्ट, जेन्डर भनौँ न अहिलेको हिसाबले, इन्क्लुसिभनेसको। र 1903 को जब नोबेल प्राइज दिने बेला हुन लाग्यो, उसलाई क्लिक गर्यो के, किनकि द्याट नोबेल प्राइज वाज गोइङ टु बी अवार्डेड टु हेनरी ब्याकरेल र अनि पियरे क्युरीलाई त्यो अवार्ड दिने करिब करिब घोषणा हुन लागिसकेको थियो। उसले ब्याक इन उसलाई माइन्डमा के गर्यो भनेदेखि त्यो साइन्टिस्टलाई जो कमिटीमा थियो कि पियरे क्युरीसँग त म्यारीले पनि काम गरिरहेको छ, म्यारीको पनि त योगदान होला नि यसमा भन्ने उसलाई लागेछ उसलाई। So he immediately wrote a letter to Peary. And Peary was so humble and so a great scientist कि उसले के लेखेर पठायो भने त्यो तत्कालै जवाफमा, यदि मेरो कामबाट मेरीलाई हटाइदियो भने मेरो काम अपूर्ण हुन्छ, 50% पनि हुँदैन भनेर उसले लेखेर पठाइदियो। So this letter compelled the Nobel Award Committee to include Marie Curie as awardee of Nobel laureate in 1903. कथा यस्तो रहेछ। यसकारण त्यो त्यत्तिकै नपाइदो रहेछ के।
त्यतिकै नपाइँदो रहेछ। अब यो कथा मैले स्टोरी अलिकति मैले बताएँ, तर very interestingly, in last few years, not decade, in last few years, the participation of women scientists is very, very encouraging. Take for example, in 2019, in the whole United States, they had something around 190,000 PhD graduates. करिब 1,90,000 PhD graduate थियो। गंगा मैडम, हजुर त अब स्ट्याटको मान्छे है, मलाई साह्रै मनपर्छ यो नम्बरसँग खेल्नलाई, स्ट्याटसँग खेल्नलाई। Out of that 190,000 PhD graduates from the United States in 2019, 54% were female. केटाहरूलाई त उछिन्यो त अञ्जना म्याडम। अब छिमेकी राष्ट्रको उदाहरण दिन्छु है म, 2018 को पंजाब युनिभर्सिटीबाट। In 2018, some 324 PhD holders were there from Punjab University. Please believe the number, 69% were female. Oxford University ma, last year, they had total enrollment of 2,440. For the first time in the history of Oxford, the female enrollment surpassed the male. Female 52%. Malaysia, everybody knows, is a Muslim country. जहाँ महिलाहरूको लागि अलिकति गाह्रो होला भन्ने हामीलाई लाग्छ। Very inspiring figure छ। मलेसियाको सबै विश्वविद्यालयको टर्सरी एजुकेसनमा, युनिभर्सिटीको एजुकेसनमा 64% महिला रहेछ। जोर्डन युनिभर्सिटी, जो आफै फेरि अर्को एउटा मुस्लिमहरू बाहुल्य भएको देश हो जोर्डन, त्यहाँको रेशियो त 2:1 छ। It's very, very encouraging कि महिलाहरूको सहभागिता एकाडेमियामा यस्तो किसिमले आइराखेको छ। र UAE, युनाइटेड अरब इमिरेट्स, जसले अस्ति भर्खरै 2 साता पनि भएको छ भर्खर, आफ्नो अन्तरिक्ष यानलाई मङ्गल ग्रह पुर्याएको छ। एकचोटि हेर्नु होला इन्टरनेटमा, त्यो मङ्गल ग्रह यान पुर्याउने त्यो टिमको लिडर महिला हो। अनि चीनको पनि, उनीहरूले पनि भर्खरै मङ्गल ग्रहमा पुर्याइसकेको छ, अस्ति चन्द्रमामा पुर्यायो। त्यसमा पनि एकजना महिला हुनुहुन्छ। त्यो त झन् यङ, मेरो विचारमा डाक्टर मीना बोहराको उमेरको होला। फ्यान्टास्टिक, यस्तो किसिमले अगाडि आइरहेको छ। नेपालको हकमा वी आर नट ब्याड। हजुरहरूले थाहा होला, वर्ल्डको इन्क्लुसिभनेस इन्डेक्समा नेपाल इज नम्बर 22 आउट अफ भनौँ न 100 कति 90 कन्ट्रिजहरूमा हामी 22 नम्बरमा छौँ। सधैँ नेपाल चाहिँ यो गरिब मुलुकमा 147 मा भन्छौँ, के भन्छौँ नि हामीहरू। राम्रो उदाहरण पनि राखौँ न, नेपालको राम्रो उदाहरण, नेपालको वर्ल्डको इन्क्लुसिभनेस इन्डेक्समा हामी 22 नम्बरमा छौँ। चीनभन्दा अगाडि छौँ हामीहरू। चीन 23 मा छ क्यारे, हामी 22 मा छौँ। And it is all because of the women. हजुरलाई थाहै होला, नेपालमा महिला स्वास्थ्य स्वयंसेविकाहरू 50,000 छ। पुरुष स्वास्थ्य सेवक छैन नि हजुर। And because of that, our vaccination program is so successful today. Community forest, नेपालको वर्ल्डमै हाम्रो कमल कृष्ण सरले पनि बेला यो उठाउनुहुन्छ। इट्स एन मोडल, यो चाहिँ हाम्रो सक्सेस स्टोरी हो भनेर। त्यो कम्युनिटी फरेस्ट्रीको अहिलेको नेसनल प्रेसिडेन्ट पनि लगातार अहिले महिला हुनुहुन्छ। सो दिस इज ऑल अबाउट महिला एन्ड भेरी इन्स्पायरिङ फिगर्स आर देयर। आई होप हाम्रो अञ्जना म्याडम, गङ्गा म्याडम
अहिले अब यङ उहाँहरूको पछि आउँदै हुनुहुन्छ, डाक्टर टिस्टा, डाक्टर मिना, थुप्रै यहाँ देखेछु अहिले मैले यहाँ लिस्टै देखेँ। तपाईँहरूले हामीले त सकेनौँ, तपाईँहरूले पक्कै पनि सक्नुहुन्छ होला जस्तो लाग्छ। यसकारण यो साइन्टिस्ट नेपालको आजको यो प्लेटफर्ममा तपाईँहरूले जुन गर्न लागिराख्नु भएको छ, इट्स अ भेरी स्पेसल। यो चाहिँ साइन्टिस्ट नेपालको अहिलेसम्म कति 54वटा हाम्रो सेसनहरूमा यो दिस वान इज भेरी भेरी स्पेसल। यो चाहिँ अविस्मरणीय हुनेछ भन्ने मलाई लागेको छ। र साइन्टिस्ट नेपालको विषयमा त अब उपस्थित सबैले थाहा भएको हुनाले म त्यति धेरै यसमा बोलिराख्नु नपर्ला। लास्ट इयर मार्चमा यस्तै बेलामा जब नेपालमा लकडाउन भयो, लगत्तै हामीले साइन्टिस्ट नेपाल सुरु गरेका थियौँ, जसको अहिले नेटवर्क 7वटा प्रोभिन्समा छ। 100 जना यो नेटवर्कसँग गाँसिएका छन् र यसमा पनि प्रारम्भदेखि नै, सुरुदेखि नै मिना लगायत, टिस्टा लगायत, अञ्जना लगायत थुप्रै महिला वैज्ञानिकहरूले यसमा साथ दिइराख्नु भएको छ। तपाईँहरूलाई धन्यवाद भन्दा पनि बधाई दिन चाहन्छु र तपाईँहरू प्रेरणा भएर हामीलाई पनि अगाडि बढाउनुहुन्छ होला भन्ने लाग्छ। यति भन्दै मैले अलिकति बढी नै समय लिएँ के अरे। पुनः एकचोटि सबैजनालाई आजको विशेष इन्टरनेसनल वुमेन डेको सिलसिलामा आयोजित साइन्टिस्ट नेपालको सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत, धन्यवाद। थ्याङ्क यू भेरी मच दिनेश पुजु सर। यति धेरै वुमन साइन्टिस्टको बारेमा जुन स्ट्याटिस्टिक्स, ग्लोबल स्ट्याटिस्टिक्स यहाँहरूले सेयर गर्नुभयो, इट्स रियली इन्सपायरिङ एन्ड इट्स अलवेज यु आर अलवेज इन्सपिरेसन फर अस। अबको पालो चाहिँ हाम्रो प्रेजेन्टेसन रहेको छ टिस्टा म्यामबाट। उहाँले चाहिँ स्ट्याटस अफ वुमन साइन्टिस्ट इन नेपालमा टपिकमा चाहिँ आज प्रेजेन्ट गर्दै हुनुहुन्छ। सो बिफोर गोइङ डिरेक्टली इन्टु द प्रेजेन्टेसन, आई वुड लाइक टु ब्रिफली इन्ट्रोड्युस Dr. Tista Prasai Joshi. She is a scientist in Nepal Academy of Science and Technology, NAST, and she has been consistently working in NAST since last 18 years with key focus on the drinking water quality research. She has always been inspiration to the young researchers, as she has also received various prestigious awards related to research activities. She received PhD degree in environmental engineering from University of Chinese Academy of Sciences and was awarded UCAS Excellent International Award during her PhD in 2017. And she also received the OWST Elsevier Foundation Award in Biological Science from Asia Pacific region in 2019 as an early career fellowship. So she has always been inspiration to all the young female scientists, including me. So I would like to request and hand over this upcoming session to Dr. Tista Prasai ma'am. Please welcome to the session and the floor is yours, ma'am. Thank you, Dr. Meena, and thank you. सबैजनालाई नमस्कार। यहाँ उपस्थित हुनुभएको आदरणीय सर म्याडमहरू अनि एकदमै मेरो लागि चाहिँ साँच्चै भने नि प्रेरक हैन। मैले अब जबदेखि आफ्नो नास्टको क्यारियर छाडे 2001बाट चाहिँ जब म थेसिस गर्नलाई चाहिँ विद्यार्थी कालबाट छिरे, त्यहाँदेखिबाटै मैले चाहिँ एकदमै उच्च तहको एकदमै रेस्पेक्टेड साइन्टिस्ट सर म्याडमहरूसँगको सङ्गत हैन, उहाँहरूको चाहिँ देख्न पाउँदाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ अलिअलि मलाई पनि परेको जस्तो लाग्छ है। त्यसको लागि सबै सर म्याडमहरूलाई चाहिँ म एकदमै नमन गर्न चाहन्छु, एकदमै हार्दिक गर्छु। र अहिले यहाँ उपस्थित हुनुभएको सरहरू सबैजनालाई नमस्कार। त्यस्तै गरी मेरो विद्यार्थीहरू पनि उपस्थित हुनुभएको छ, सबैजनालाई म वेलकम गर्न चाहन्छु। र आजको यो प्रेजेन्टेसनको उसमा टपिकमै गएर अनि हामी कुरा गर्दै त्यसलाई चाहिँ स्टार्ट गर्दै जाँदाखेरि चाहिँ अझ ऊ होला भनेर अब यो स्ट्याटस अफ वुमन साइन्टिस्ट इन नेपाल भनेर चाहिँ यसमा अलिकति टपिक राखे पनि अलिकति ग्लोबल्ली चाहिँ अब अघि भुजु सरले नै एकदमै सुरुबाटै मेरी क्युरीको धेरै कुराहरू अझ मैले पनि सरबाट धेरै जान्ने मौका पनि पाएँ। यो मलाई यो फोटो असाध्यै मनपर्छ। मैले एउटा फेसबुकमा चाहिँ मैले पाएको यो यत्रो भिडमा सबैजना पुरुषहरूको साइन्टिस्टहरूको बिचमा चाहिँ एकदमै नाक फुलाएर बस्ने महिला चाहिँ हैन, यसले चाहिँ एउटा रिप्रेजेन्टेसन, त्यसले चाहिँ हामी महिलाहरूको यो रिप्रेजेन्टेसन यहाँबाटै सुरु भइरहेको छ हैन। यो यसको आन्दोलनमा भनौँ न
त्यसपछि आयो अब हरेक महिलाहरू सफलता पछाडि चाहिँ त्यहाँ उसको हस्बेन्डको पनि हात हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ पेरीको फोटो सँगै राखेर यो फोटो राखेँ। उनीहरू चाहिँ यो जब बिहा गर्ने बेला थियो, त्यो हनीमुन ट्रिप चाहिँ साइकलमा चाहिँ घुम्न गएको बेलामा रहेछ र मेरीको जुन बिहाको बेलामा लाउने ड्रेस पनि रहेछ क्या। अनि उसले चाहिँ आफ्नो रेगुलर एभ्रिडे लाउने ड्रेस लाएर चाहिँ आफ्नो बिहाको उसमा सामेल भएर रहेछ। भनेपछि साइन्टिस्टहरू कति चाहिँ आफ्नै काममा मग्न हुन्छ भन्ने कुरा त्यहाँदेखिबाट पनि देखिन्छ क्या। अहिले पनि साइन्स पढेकोहरूमा अलिकति डिफ्रेन्सेसहरू चाहिँ त्यो हामीले देखिरहेको पनि हुन्छौँ होइन। अब यो सन् 1903 सरले भन्नुभयो यो मेरीको चाहिँ जुन नोबेल पाउने हातमा चाहिँ पेरीको त एकदमै ठुलो हात रहेछ भन्ने कुरा चाहिँ सरले भनिसक्नु भएको छ, पुजु सरले। त्यही भएर हामीहरूलाई जुन भनौँ न अगाडि बढ्न चाहिँ धेरै त्यहाँ सहयोगी ह्यान्डहरू पनि आवश्यक हुन्छ र त्यसले गर्दाखेरि यो नोबेलकोदेखि लिएर अब यसमा चाहिँ यो मैले यो हुन त 2019 को डेटा किन देखाउँदैछु भने यो 2019 मा चाहिँ नेचरले पब्लिस गर्यो कि किन यो डेटामा पब्लिस गर्यो भन्दाखेरि त्यो 2019 मा चाहिँ यो कुनै पनि महिला वैज्ञानिकहरूले नोबेल प्राइजै पाएनछन्। जम्मा 607 जना यो नोबेल मेडल अवार्डेड है त्यो 2019 सम्म जस्ट 20 चाहिँ महिलाहरूले पाएको रहेछ। अनि नपाइसकेपछि यहाँ त नेचरमा त पुरै यो भनौँ न यसको यो सबै नोबेलको हिस्ट्री निकालिसकेपछि अब मिडियाको चाहिँ रोल कतिको हुन्छ भन्ने कुरा चाहिँ यहाँ 2020 मा आएर झल्किन्छ होइन। 2020 मा एकैचोटि नम्बर अफ वुमेन साइन्टिस्टको चाहिँ जुन नोबेलमा छ त्यो चाहिँ 3 जनाले पाउनु भयो भने मतलब मिडियाको रोल चाहिँ साइन्समा सोसाइटीमा हुने कुराहरूलाई चाहिँ पोजिटिभ मेसेज जाँदो रहेछ है भन्ने कुरालाई मैले यो झल्काउनु खोजेको। र यहाँ 2 जना एकदमै साइन्टिस्टहरू है इमान्युएल डोर्ना साइन्टिस्ट, यिनीहरू 2 जना साइन्टिस्टहरू म त एउटै ल्याबमा सँगै बसेर काम गर्ने होला भन्ठानेको हिस्ट्री पढ्दै जाँदाखेरि इमान्युएल अमेरिकन, डोर्ना चाहिँ फ्रान्सको हुनुहुँदो रहेछ। सन् 2011 मा चाहिँ उहाँहरूको चाहिँ कन्फरेन्समा भेट भएपछि पुरै रिसर्च कोलाबोरेसन भएर चाहिँ यो नोबेल प्राइज चाहिँ भनौँ न हात पाउनु पनि सफल हुनुभयो होइन। त्यही भएर हामीहरूमा चाहिँ जुन एक आपसमा चाहिँ हात तान्ने बानी राख्यो भने पनि हामी सक्सेस हुन सक्छौँ भन्ने कुरा चाहिँ यो पिक्चरबाट देखाउँछ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर अब एन्ड्रिया गेज होइन, यहाँ पनि 2 जना फिजिक्सको चाहिँ अरू महिला पुरुषहरूसँगै उहाँले चाहिँ यो यसको चाहिँ भनौँ न एउटा प्राइजको लागि चाहिँ सहभागी हुनुभयो। यो चाहिँ के त भन्दाखेरि ग्लोबल एस्पेक्टमा होइन। त्यस्तै गरेर अब वर्ल्ड वाइडको यो स्ट्याटस के छ त भन्दाखेरि सरले पनि अघि भन्नुभयो 30% चाहिँ यो रिसर्चर्सहरू चाहिँ यो महिलाहरू चाहिँ वर्ल्ड वाइड रहेछ। अब यहाँ चाहिँ सबैभन्दा मजाको कुरा चाहिँ के त भन्दाखेरि बोलिभियामा चाहिँ 63% रहेछ है। हुन त मैले यो बोलिभियामा यो एउटा युनेस्को डेटामा मैले पाउँदाखेरि हेर्दाखेरि बोलिभियामा 63, तर त्यहाँको यो रिसर्चमा वुमनहरूलाई पनि अलि बेसी प्रायोरिटी पनि दिन्छ कि भन्ने कुरा चाहिँ मलाई किन लाग्यो त भन्दाखेरि जब मैले सन् 2019 मा OWST एल्सेभियर फाउन्डेसन अवार्ड पाएँ, त्यसपछि त्यो पाएको लगत्तै त्यही राति नै बोलिभियाको राष्ट्रपति इभा मोरालिस त्यतिखेरको राष्ट्रपतिले चाहिँ हामीहरूको फोटो राखेर चाहिँ कङ्ग्रेचुलेसन भनेर ट्विट गर्नुभयो। किन भन्दा त्यहाँ बोलिभियाको चाहिँ एकजना महिला वैज्ञानिक नारियलले पनि पाएको थियो। त्यस्तो एउटा भनौँ न राज्य स्तरबाटै नै एउटा प्रेरणा साइन्टिस्टलाई भएको कारणले गर्दा पनि यो इन्क्रिजिङ लेभल पनि हुन सक्छ होला मलाई लाग्छ है। त्यस्तै गरेर अब सबैभन्दा कम प्रतिशत चाहिँ इथियोपियामा रहेछ। यो चाहिँ भने अब मैले अलिकति यो के भन्दाखेरि जुन हामीहरू साइन्स पढ्दाखेरि ग्रेजुएटको कुरा गर्दा जुन ब्याचलर लेभलमा इन्टेकको कुरा छ त्यो चाहिँ यो अफ्रिकाको एउटा डेटा मैले भेटाएर राखेको 53% चाहिँ ग्रेजुएट्सहरू चाहिँ ब्याचलर लेभलमा हुन्छ भने स्लाइट डिक्रिजिङ हुँदै हुँदै गएर पिएचडी लेभलमा चाहिँ 28% हुँदो रहेछ। र अहिले भर्खर एउटा यो +1 मा पब्लिस भएको पेपर मलाई यो खुब घत लागेर चाहिँ मैले यो यसको ग्राफ राखेको छु। यसमा पनि यो पिएचडी को बेलामा यो नम्बर अफ पब्लिकेसन्सको हिसाबले चाहिँ जुन पिएचडी मा चाहिँ यहाँ देखिन्छ है, यसमा के छ त भन्दाखेरि महिलाको भन्दा पुरुषको बढी। त्यस्तै गरी कन्फरेन्समा चाहिँ बराबर पार्टिसिपेसन रहेछ है। त्यस्तै साथै पिएचडी गर्ने समय चाहिँ महिलालाई
चाहिँ पुरुषलाई भन्दा बढी लाग्ने रहेछ। अनि त्यहाँ लेखेको रहेछ कि अब महिलाहरूलाई चाहिँ बिहा गरिसकेपछि तिनीहरूको चाहिँ इफिसियन्सी घट्ने हैन, पीएचडी को चाहिँ जुन ट्रेनिङ पिरियडहरू घट्ने, तर पुरुषहरू चाहिँ जब बिहा गरिसकेपछि चाहिँ तिनीहरूको चाहिँ इफिसियन्सी एकदमै सट्टै बढ्ने रहेछ। भनेपछि पुरुषहरूलाई चाहिँ महिलाको सपोर्ट चाहिँ एकदमै राम्रोसँग पाउने कारणले गर्दाखेरि पनि उनीहरूको चाहिँ जुन इफिसियन्सी चाहिँ हाई हुन्छ भन्ने कुरा लेखेको देख्दा मलाई अलिक घत लाग्यो पनि, रमाइलो पनि लागेर मैले यहाँ हजुरसँग प्रस्तुत गरेको छु। अब यो चाहिँ भर्खर यो प्लस के अरे पिनासमा पब्लिस भएको एकदमै इन्ट्रेस्टिङ लागेको भएर मैले यो पनि एउटा ग्राफ यहाँ राख्न खोजेको। यो नम्बर अफ पब्लिकेसन्सको हिसाबले के रहेछ त भन्दाखेरि त्यसमा पनि महिलाहरू पछाडि नै हैन। सन् 1945 को डेटामा 14% चाहिँ अथर्सहरू फिमेल छन् भने, तर अहिले यो 2005 सम्म जाँदाखेरि 35.4% चाहिँ के त फिमेल छ। तर पनि यो 2000 देखि चाहिँ यसको ट्रेन्ड चाहिँ के छ त भन्दाखेरि इन्क्रिजिङ रेटमा चाहिँ बढेको छ। भन्नु मतलब हामी यो कम्पिटिसन यो दौडमा चाहिँ अब भन्न अगाडि छ भए तापनि अझै पनि हामी पछाडि छौँ भन्न खोजेको। भए तापनि अब यो पब्लिकेसन्सको कम भए पनि अहिले यो एल्सेभियरको यो जेन्डर इन द ग्लोबल रिसर्च ल्यान्डस्केपमा के पब्लिस भएको रहेछ त भन्दाखेरि यो जुन यो इम्प्याक्ट अफ वुमन रिसर्चको चाहिँ साइटेसन जुन छ, हामी यो अमेरिकामा अझै बढी रहेछ हैन। पब्लिकेसन रेट कम भए पनि युकेमा बढी रहेछ, त्यस्तै ब्राजिलमा बढी रहेछ। भनेपछि यसले चाहिँ एउटा के त भन्दाखेरि इम्प्याक्ट चाहिँ राम्रो छ है भन्ने कुरा चाहिँ यसको मेसेज एउटा मैले यहाँ दिनु खोजेको। अब नेपालको कुरामा जाउँ, किनभने अब हामी इन्टरनेसनली ग्लोबली कुरा गरिरहँदाखेरि अब यो लिटरेसी रेटबाटै सुरु गरौँ हैन। अब 65 इयर्स भन्दा माथिको चाहिँ फिमेलहरूको चाहिँ 8.7% रहेछ भने, अब अहिलेको ट्रेन्डमा जुन 15 to 24 एजमा चाहिँ महिलाहरूको लिटरेसी रेट चाहिँ के त भन्दाखेरि 90.9% चाहिँ गएको छ भने चाहिँ यो चाहिँ एकदमै यसको रेस्पोन्सेसहरू यसको चाहिँ एकदमै पोजिटिभली नै यसलाई हामी लिनुपर्छ। यो ग्याप चाहिँ यहाँ एकदमै भनौँ न 94 चाहिँ मेलको छ भने फिमेलको यसले चाहिँ एउटा पोजिटिभ एउटा गुड इन्डिकेटरको रूपमा चाहिँ देखाएको छ हजुर। अब म आज यो किताब हु इज हु जुन चाहिँ नासबाट भर्खरै हामीले पब्लिस गरेको छ हैन, नासको चाहिँ यो हु इज हु बुक, त्यो बुकबाटको चाहिँ डेटा अनुसार चाहिँ मैले अलिकति प्रेजेन्टेसन गर्न जाँदैछु। र यो जुन यो मैले यहाँ टेक्निकल कमिटीमा भएको सर म्याडमहरूको पनि लाई पनि धन्यवाद सहित यहाँ यत्रो दुःख गरेर चाहिँ यति ठुलो काम गर्नुभएको छ। यसमा धेरैजना साइन्टिस्टहरूको चाहिँ प्रोफाइल छ, हामीलाई उहाँहरूको चाहिँ कुन सब्जेक्टमा गरेको के हो, कसैलाई आफ्नो सब्जेक्ट चाहियो भने उहाँहरूको एड्रेसदेखि लिएर सबै कुरा चाहिँ त्यहाँ भएकोले गर्दाखेरि यसले चाहिँ हामीलाई धेरै सहयोग पनि हुने चाहिँ सबैजनालाई हुन्छ। र यो नास्टको चाहिँ वेबसाइटमा हामीले इजिली डाउनलोड गर्न पनि सक्छौँ। अब आयो कुरा त्यहाँ भन्दा पनि अगाडि अब यहाँ हाम्रो सम आइकनिक वुमन साइन्टिस्टहरू हुनुहुन्छ है, जो चाहिँ यो हाम्रो प्रेरणाका स्रोतहरू हैन। अब फर्स्ट पिएचडी कसले गर्यो त भन्ने खुल्दुल अब यहाँ हाम्रो अस्तिको हप्ताको मिटिङमा पनि भइरहेको थियो। अनि त्यसपछि अब खोज्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि मैले चाहिँ केशरी लक्ष्मी महानन्दन म्यामसँग हिजो मेरो कुरा पनि भयो टेलिफोन संवाद, र म्यामसँग कुरा गर्दाखेरि धेरै कुराहरू मैले जान्ने मौका मिल्यो। उहाँले चाहिँ सन् 1969 मा चाहिँ पिएचडी गर्नु भएको रहेछ नटिङहम युनिभर्सिटीबाट हैन। 3 वर्षमा लगाएर गर्नु भएको रहेछ उहाँलाई। अनि 28 वर्षकै एकदमै यङ एजमा चाहिँ पिएचडी गरेर डिपार्टमेन्ट अफ एग्रिकल्चर भन्दो रहेछ नार्कलाई, त्यहाँ काम गर्नुभयो हैन। त्यस्तै गरेर चाहिँ अब खोज्दै जाँदा दिल्ली देवी म्याम चाहिँ यहाँ रिकासको फर्स्ट एडी हुनुहुँदो रहेछ। अनि अब सबैजनाले फर्स्ट पिएचडी बिनु लोनी भन्ने कुरा गर्नुभयो, तर बिनु लोनी म्याम चाहिँ नेपालबाट चाहिँ पिएचडी गर्ने महिलाहरूमध्ये 1975 मा चाहिँ यो केमिस्ट्री डिपार्टमेन्टबाट पिएचडी गरेर चाहिँ उहाँ अमेरिकामा हुनुहुँदो रहेछ। अब म्यामको चाहिँ मैले फोटो नपाएँ, आइकनिक एउटा फोटो राखेँ। र अनि सर्च गर्दै जाँदा म्याम कोलोराडोमा चाहिँ अहिले रिटायर्ड केमिस्ट, नाउ चाहिँ सी इज वर्किङ एज अ रियल इस्टेट बिजनेस भनेर लेखेर रहेछ है। अब त्यो चाहिँ मैले अब बिनु लोहनी भनेर हेर्दाखेरि उहाँ नै हो कि भन्ने कुरा मलाई हुन्छ। अनि त्यसै गरेर अब मङ्गलम म्याम उहाँ हाम्रो अफिसको प्राज्ञ पनि हुनुहुन्छ। उहाँले चाहिँ केमिस्ट्रीमा 1976 मा गर्नुभएको, मैले चाहिँ एउटा एज आइकनिकको रूपमा चाहिँ भनौँ न त्यो बेलादेखि नै नेपालमा बसेर एउटा कन्ट्रिब्युसन गरेको हिसाबले। त्यस्तै गरेर जीवन म्यामले चाहिँ फिसिक्समा फर्स्ट जुलोजीमा चाहिँ पिएचडी गर्नुभयो।
अनि कय म्यामले सोइल माइक्रोबायोलोजीमा हैन, त्यस्तै नास्टको चाहिँ फ्याकल्टी अफ साइन्सको चाहिँ पहिलो चिफ पनि हुनुभयो। अनि त्यस्तै अब गङ्गा म्यामसँग पनि यही बेलामा मैले कुरा गर्ने मौका मिलेको थियो, जीवन म्यामसँग, मङ्गला म्यामसँग। अनि गङ्गा म्यामले पनि कुराहरू सुन्दाखेरि मलाई त एकदमै भनौँ न उहाँहरूको यो पिएचडी गर्दाखेरिको स्ट्रगल होइन, अब अहिले हामीलाई यति स्ट्रगल छ भने त्यतिखेरको स्ट्रगल कस्तो थियो होला भन्ने कुराको त यो त एउटा हाम्रो एउटा टपिकै हुने रहेछ होइन। त्यस्तै अब शान्ति बज्राचार्य म्यामले पनि म्याथमेटिक्समा चाहिँ गर्नुभयो भने मैले त चाहिँ ठ्याक्क पाइनँ। अनि सन्जु म्याम चाहिँ यो ट्युबाट फिजिक्समा गर्ने हुनुहुँदो रहेछ, तर उहाँभन्दा अगाडि पनि एउटा किरण पन्त भन्ने म्यामले चाहिँ गर्नुभएको रहेछ उहाँबाट विदेशबाट। अब शान्ति मल्ल चाहिँ फर्स्ट इन्जिनियर होइन ब्याचलर लेभल गर्नुभएको रहेछ 1966मा। उहाँको एउटा आफ्नै हिस्ट्री छ होइन। उहाँ चाहिँ 1933मा नै उहाँको फादरले चाहिँ नेपालको पहिलो बोर्ड फर्स्ट ल्याउने पुष्पभक्त मल्ल हुनुहुँदो रहेछ। भनेपछि सबैजना साइन्टिस्टहरू यहाँ जुन रिप्रेजेन्टेसन गर्नुभएको छ, जुन सङ्घर्ष गरेर चाहिँ होइन हामीहरूलाई एउटा बाटो देखाउनलाई चाहिँ जुन धेरै दुःख गर्नुभएको छ, उहाँ सबैजनालाई एकदमै हार्दिक नमन गर्छु म होइन। र साँच्चै भन्यो भने यो चाहिँ धेरै नै सङ्घर्ष उहाँहरूको ले गर्दाखेरि नै अहिले पनि यो जुन यो रेटहरू चाहिँ इन्क्रिज भएको होला भन्ने मलाई लाग्छ। अझ पनि म्यामहरूको त्यो इन्सपिरेसन है। अब आयो डेटातिर जाउँ। अब हामीले यो भर्खर रिसेन्टली पब्लिस गरेको हु इज हु जुन किताबमा चाहिँ 873 जनामा चाहिँ जम्मा चाहिँ हाम्रो 730 जना चाहिँ पुरुषहरू हुनुहुँदो रहेछ भने 143 जना चाहिँ महिला वैज्ञानिकहरू जसले चाहिँ पिएचडी गर्नुभएको रहेछ। भनेपछि यसले कति डिफ्रेन्स देखाएको छ त होइन। साइजै हेर्नु न कति सानो रहेछ त भन्दा यहाँ हाम्रो कम्पेरिटिभली त एकदमै त्यसको रेसियो नै कति कम छ त। अब यो चाहिँ जेन्डर वाइज डिस्ट्रिब्युसन। अब त्यस्तै अब गरेर चाहिँ अब मैले एउटा के रहेछ त इथनिसिटी वाइज ब्राह्मण क्षेत्रीहरूको त्यस्तै यो अनुसार के रहेछ त भनेर हेर्दै जाँदाखेरि अब भनौँ न कुन चाहिँ रिप्रेजेन्टेसन चाहिँ बढी छ त भन्दाखेरि सबैभन्दा बढी मैले नेवारहरूको सङ्ख्या चाहिँ प्रतिशत चाहिँ बढी भेटाएँ यसमा पिएचडी गर्ने होइन। त्यस्तै गरेर त्यसपछि ब्राह्मण क्षेत्री, त्यसपछि मधेसी अनि त्यसपछि जनजाति, त्यसमा राई लिम्बूहरू पर्नुहुन्छ। र यहाँ मैले दलित वार्ड भनेको छु होइन। यहाँ चाहिँ त्यसको कुनै पनि नम्बरहरू मैले देखिनँ महिलाहरूमा होइन। यो पनि एउटा ठुलो ग्याप हो। त्यस्तै गरेर अब जुन पिएचडी अवार्डेड एज छ जस्तै 35 देखि 44 एजमा चाहिँ धेरै प्रतिशत महिलाहरू चाहिँ पिएचडी अवार्ड भएको छ भने यो समय चाहिँ कस्तो रहेछ त भन्दाखेरि महिलाहरूले धेरै काम भ्याएर जस्तै भनौँ न आफ्नो बिहादेखि बच्चादेखि लिएर सबै भ्याएर चाहिँ एउटा बल्ल अब त्यसपछि चाहिँ अब गरौँ है भन्ने समय भएकोले कारणले गर्दा पनि यो टाइम चाहिँ अलिकति बढी भएको पनि हुनसक्छ। जस्तै म पनि यही 35 to 44 को उसमा चाहिँ मैले आफ्नो डिग्री अवार्ड गरेको इयरमा जब मैले डिग्री लिन जाँदा जब म पिएचडी गर्दा मैले मेरो आफ्नो छोरा 7 वर्षको छोरालाई चाहिँ छोडेर होइन पिएचडी गर्न चाहिँ गएको थिएँ। त्यो पनि म यो सम्झिन्छु कति दुःखको टाइम थियो। म एकदमै एयरपोर्टमा पनि रुँदै चाहिँ म गएको थियो आफ्नो एकदमै उच्च अध्ययन लिन जाँदाखेरि। अनि मलाई मेरो छोराले भनेको थियो मामु पास भएर आउनुहोस् है, फेल चाहिँ नहुनु भनेर। त्यस्तै गरेर यो एज वाइज डिस्ट्रिब्युसन अहिले हामी चाहिँ यो 40 देखि 50% सङ्ख्याका महिला वैज्ञानिकहरूको सङ्ख्या छ भने होइन। त्यस्तै यो यङ वुमनहरूको रिसर्चर्सहरूको पनि के त सङ्ख्या बढ्दैछ भन्ने कुरा यो डेटाले देखाउँछ भने यो 2%मा चाहिँ हाम्रा म्याडमहरू जस्तै मङ्गला म्याम, गङ्गा म्यामहरू, जीवन म्यामहरू यहाँ यसमा पर्नुहुन्छ। कति हुइजुमा चाहिँ फेरि अर्को कुरा त्यहाँ हुनुभएको जुन मैले अघि देखाएको फोटोमा देखाएको पनि म्यामहरूले भन्नु भएको पनि रहेछ है। जस्तै कय म्यामको छैन, जीवन म्यामकै छैन, त्यहाँ धेरैजना शान्ति म्यामकै छैन, धेरैजनाको छुटेको रहेछ। अनि मैले छुटिसकेको साइन्टिस्टहरूको पनि फेरि एउटा आफूले छुट्टै एउटा लिस्ट बनाउँदाखेरि पिएचडी गरेको आफूले भेटाउँदाखेरि नै 183 जना मैले अहिलेसम्म डेटा चाहिँ मैले फेरि छुट्टै एउटा तयार पनि गरिरहेको छु।
त्यसै गरेर अब डिफ्रेन्ट साइन्टिफिक फिल्डमा चाहिँ के रहेछ त भन्दाखेरि यो लाइफ साइन्सेस होइन, त्यसमा माइक्रोबायोलोजी, हेल्थ साइन्सेस अनि केमिस्ट्रीमा चाहिँ बढ्दो ट्रेन्ड छ र इन्जिनियरिङ म्याथमेटिक्समा कम छ भने कम्प्युटरको पनि मा चाहिँ त्यसमा डेटामा मैले नभेटे पनि दुईजना मैले चाहिँ त्यो खोज्दै जाँदाखेरि मैले त्यो चाहिँ मैले मसँग आफ्नो रेकर्डमा चाहिँ राखेको छु। यहाँ हुइजूको रेकर्डमा चाहिँ कम्प्युटर साइन्सको नभएको भएर यहाँ छैन। त्यसै गरेर अब भेरियस अर्गनाइजेसन्सहरूमा कहाँ छ त भन्दाखेरि हामी त यो पिएचडी गरेको धेरै इनरोलमेन्ट भएको युनिभर्सिटिजमा नै बढिरहेछ। त्यसमा पनि एकदमै धेरै छ त्रिभुवन युनिभर्सिटी पछि चाहिँ अनि काठमाडौँ युनिभर्सिटी यो जुन छ 17.86 अदर्स भनेको काठमाडौँ युनिभर्सिटी र एग्रिकल्चर फरेस्ट युनिभर्सिटी सबैभन्दा बढी चाहिँ यसमा पनि काठमाडौँमा छ, एग्रिकल्चरमा एकदमै कम हुँदो रहेछ। त्यस्तै गभर्मेन्ट सेक्टरमा जम्मा 5.5 है, त्यस्तै प्राइभेट सेक्टरमा 12.5। यो प्राइभेट भनेको चाहिँ कलेजहरूमा पढाउने जस्तै प्राइभेट इन्स्टिट्युटहरू आफैले चाहिँ गरेको, अनि त्यस्तै अब विदेश चाहिँमा पलायन भएकाहरू 15.38, अनि अझ विदेशमै काम गरिरहेकाहरू पोस्ट डक गरिरहनु भएकोहरू रिसर्चर्सहरू पढ्नुहुन्छ त्यसमा। अनि नास्टमा पनि हामी महिला वैज्ञानिकहरू चाहिँ 8.39% रहेछौँ होइन। अनि हेल्थ सेक्टरमा चाहिँ एकदमै जुन युनिभर्सिटी पछि चाहिँ सेकेन्डमा चाहिँ के त भन्दा हेल्थ सेक्टरमा पर्ने रहेछ। अब प्रोभिन्स वाइज डिस्ट्रिब्युसनमा पनि अब यो सबै यो चाहिँ के त भन्दाखेरि हामी चाहिँ यो काठमाडौँ राजधानी केन्द्रित भएको कारणले गर्दाखेरि पनि यो 93% चाहिँ प्रतिशतमा चाहिँ के त भन्दाखेरि धेरै जसो चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर अनि त्यस्तै गरेर चितवनमा चाहिँ यो महिला वैज्ञानिकहरू चाहिँ काम गरिराख्नु भएको छ भने प्रोभिन्स 2मा 2.4, त्यसपछि 1मा 1.6, तर प्रोभिन्स 7मा त मैले एकजना पनि देखिनँ है, जुन प्रोभिन्स 7मा यहाँ ग्यापै छ। अब त्यसपछि आयो फेरि अब हुइजूको बाटोबाट सकिसकेपछि अब एकाडेमिसियनहरू जुन म संस्थामा काम गर्छु, जुन प्रतिष्ठानमा काम गर्छु, त्यसमा पनि के रहेछ त अब रेसियो हेर्नु पर्यो भनेर मैले हेर्दाखेरि हाम्रोमा त एकाडेमिसियनहरू पनि भनौँ न यहाँ त महिलाहरू जम्मा 19% हुनुहुँदो रहेछ भने पुरुषहरू 81% भने एसोसिएट एकाडेमिसियन 23.5 हुनुहुँदो रहेछ। यो सङ्ख्याले पनि देखाउँछ, यसको रेसियोले पनि देखाउँछ कि महिलाहरू कति पछाडि चाहिँ छ। त्यही पनि यो प्रतिनिधित्व गर्ने महिलाहरूलाई चाहिँ म एकचोटि भनौँ न ठुलै श्रद्धा राखेर एउटा सम्मान गर्न चाहन्छु, किनभने यत्रो उसमा पनि आफ्नो त्यति दुःख गरेर जुन आफ्नो एउटा एचिभमेन्ट प्राप्त गरेर यो स्थानमा पुग्नु पनि त्यति सजिलो थिएन। अनि अर्को कुरा चाहिँ नास्ट जुन संस्था हो म काम गरिरहेको, त्यहाँ चाहिँ भाइस चान्सलर सचिव पनि अहिलेसम्म महिला हुनुभएको छैन है। अनि यहाँ जुन संस्थामा म काम गर्छु हामीहरू मध्ये यो डक्टरल गरेको चाहिँ के रहेछ त अवस्था, पिएचडी गरेको एउटा नास्ट यस्तो संस्था हो जहाँ चाहिँ डिफ्रेन्ट एउटा को चाहिँ डिसिप्लिनको इन्टरडिसिप्लिनरी सब्जेक्टहरू सबै सब्जेक्टहरूको चाहिँ साइन्टिस्टहरू पिएचडी गरेको माथिल्लो तहका साइन्टिस्टहरू भनौँ न एउटा बसेर काम गरेको ठाउँ हो, जसमा चाहिँ मेल र फिमेलको उसमा पनि के छ त भन्दाखेरि यो चाहिँ 63% चाहिँ पर्सेन्टेज चाहिँ मेलहरू छ भने 36.36%। त्यही पनि यो अझ अरू संस्थाहरूको कम्पेयरमा चाहिँ यसलाई प्रोग्रेसिभ रूपमा नै लिन सकिन्छ। हामीले यसलाई अझै बढाउनु पर्ने हुन्छ, यो ग्यापलाई चाहिँ 50% मै पुर्याउनु पर्ने हामीले टार्गेट राख्नुपर्ने हुन्छ। अब हाम्रो यो वुमन साइन्टिस्ट नेटवर्क चाहिँमा यो जुन प्रमोसनमा डेभलपमेन्टमा के छ त भन्दाखेरि के रहेछ भनेर मैले सरस्वती खोज्दै जाँदाखेरिका भेटाएको कुरा हो। यसमा कति छुट्या पनि हुनसक्छ होइन। यहाँ यो विस्ट भयो, वाइज नेपाल भयो, नेप्लिस सोसाइटी फर वुमेन इन फिजिक्स, अब एस्ट्रोनोमी नेपाल, म्याथमेटिकल साइन्सेस, वुमन साइन्टिस्ट फोरम नेपाल, यो अर्गनाइजेसन अफ वुमन साइन्टिस्ट इन नेपाल ओडब्ल्युएसटी नेपाल च्याप्टर, यो पनि ओडब्ल्युएसटी नेपाल च्याप्टर पनि भर्खरै यो 1 वर्ष भयो यो खडा भएको संस्था होइन। अब इन्टरनेसनल अर्गनाइजेसन्सहरू जुन यो फर्स्ट अर्गनाइजेसन हो जसले चाहिँ यो ओडब्ल्युएसटी द अर्गनाइजेसन फर वुमन इन साइन्स फर द डेभलपिङ वर्ल्ड, त्यसले चाहिँ के त भन्दाखेरि यो चाहिँ 1987मा चाहिँ पहिला ट्रस्टबाट स्टार्ट भएको, जसको प्रोग्राम युनिटलाई चाहिँ सपोर्ट युनेस्कोले गर्छ। यहाँ धेरै सपोर्टिभ ह्यान्डहरू छन् होइन, जस्तै
यो सरी जस्तै यहाँ चाहिँ सिडा आइडिआरसी धेरै डोनर्सहरूले चाहिँ सपोर्ट गरेको छ। अनि यो भित्र पनि यसले चाहिँ महिलाहरूलाई कसरी चाहिँ प्रमोट गर्ने, साइन्स टेक्नोलोजीमा, डिसिजन मेकिङमा पार्टिसिपेसन, लिडरसिपमा हैन, त्यसपछि आएर त्यो उसको चाहिँ देशको विकासको लागि इन्टरनेसनल साइन्टिफिक कम्युनिटी कसरी चाहिँ डेभलप गर्ने, मोबिलाइज गर्ने, यसको चाहिँ नेटवर्किङ गर्ने भन्ने उद्देश्यले यो गठन भएको संस्था हो। यसमा चाहिँ यो 147 वटा कन्ट्रीमा चाहिँ आजको डेटा अनुसार 6,576 जना चाहिँ महिला वैज्ञानिकहरू यहाँ सामेल हुनुहुन्छ। अनि यसको लागि मेम्बर लिनलाई चाहिँ मास्टर्स कम्प्लिट गरेकै हुनुपर्ने हुन्छ। र यसले पनि डिफ्रेन्ट यो डेभलपिङ कन्ट्रीमा भएको महिलाहरूलाई चाहिँ पिएचडी फेलोसिपमा अनि त्यस्तै गरेर अर्ली क्यारी फेलोसिपमा यो अवार्डहरूमा चाहिँ सपोर्ट गर्छ। अहिले भर्खरै पनि यो पिएचडीको लागि चाहिँ यसको यो खुलेको छ। र नेपालबाट चाहिँ हामीहरू 90 जना चाहिँ मेम्बरहरू रहेछौँ। अनि यो पिएचडी फेलो 2 जना पिएचडी फेलो, 1 जना चाहिँ हाम्रै माइक्रोबायोलोजीको मनिता अर्याल हुनुहुन्छ भने अहिले भर्खर एलिना मर्जन ले पनि पाउनु भएको थियो। त्यस्तै गरेर पिएचडी ग्रेजुएटमा 4 जना, त्यसमा चाहिँ अहिले मैले भनेको सन्जु म्याम, सन्जु श्रेष्ठ म्याम, डाक्टर हाम्रो अफिसमै काम गर्नुहुन्छ रोशा रञ्जित, अनि सुस्मिता म्याम, अनि त्यसो सुनिला राई म्यामहरू चाहिँ पिएचडी ग्रेजुएटहरूमा पढ्नुहुन्छ। र यो अर्ली क्यारियर फेलोहरूमा चाहिँ म आफू पनि पढ्छु। त्यसमा सन् 2018बाट सुरु भएको हो। यो खास 3 वर्षको लागि भनेर यसलाई चाहिँ छुटाएको छ। 3 वर्षको प्रोग्राम त सकिसक्यो। र 2018 मा डाक्टर हेमु काफ्ले, डाक्टर शोभा पौडेल, र 2019 मा डाक्टर प्रतिभा पाण्डे र म, अनि अहिले 2020 मा चाहिँ डाक्टर ज्योति भण्डारी हुनुहुन्छ। त्यस्तै गरेर यो अवार्ड पाउनेहरूमा चाहिँ 2 जना अहिलेसम्म यो 56 वटामा नेपालबाट जम्मा 2 जनाले चाहिँ पाउनु भएको छ। 1 जना चाहिँ डाक्टर सुशीला महर्जन, र यो अवार्डमा पनि मैले चाहिँ यो भनौँ न यो चाहिँ सक्सेसफुली भएको छु, पाउन सफल भएको छु हैन। यसरी चाहिँ यो नेपालीहरूलाई पनि, यो डेभलपिङ कन्ट्रीहरूलाई पनि यो त एउटा ठुलो हामीलाई अपर्च्युनिटी हो हैन। यसरी अर्गनाइजेसनहरूको हेल्पले चाहिँ लिडरसिप क्यापेसिटी बिल्डअप गर्ने, कुनैलाई पनि रिकग्निसन भन्दा पनि त्यसको लिडरसिप कसरी डेभलप गर्ने भन्ने कुरालाई चाहिँ एकदमै इम्पोर्टेन्ट दिएको हुन्छ। र अब नेपालकै कन्टेक्स्टमा जाउँ, यो वेस्ट चाहिँ वुमन इन साइन्स एन्ड टेक्नोलोजी नेपाल चाहिँ यो धेरै पहिला धेरै कार्यक्रमहरू गरिरहन्थ्यो। हामी पनि धेरै सामेल भएर त्यसमा चाहिँ भाग लिएर एकदमै उत्साहपूर्वक गरेको थिएँ। यसमा चाहिँ यो 1992 मा नै इस्टाब्लिस भएको रहेछ। यसमा एप्रोक्सिमेटली 445 मेम्बर्स भनेको छ। अझ त्यो भन्दा पनि बढी हुन सक्छ। यो चाहिँ मैले लास्ट इयरको डेटा राखेको हो। यहाँ यो यसमा पनि यो मैले एउटा त्यही ओडब्ल्युएसटी एलसिभिए फाउन्डेसन अवार्ड पाइसकेपछि हामीलाई चाहिँ मलाई उर्मिला म्याम, त्यो उर्मिला जोशी म्याम चाहिँ प्रेसिडेन्ट, उहाँले चाहिँ विशेष रूपमा चाहिँ एउटा टक प्रोग्राम गरेर एउटा सम्मान गर्नुभयो। त्यसको लागि पनि म विशेष धन्यवाद दिन्छु, किनभने उहाँहरूले चाहिँ यस्तै महिलाहरूलाई कुनै पनि उसमा टक गर्ने, प्रोग्रामहरू अर्गनाइज गर्ने, ट्रेनिङहरू कार्यक्रम गर्ने, अनि त्यस्तै गरेर ग्रामीण इलाकाका महिलाहरूलाई पनि सानो सानो स्केलको चाहिँ इन्डस्ट्रियल स्केलको ट्रेनिङहरू, तालिमहरू दिने गर्नुभएको छ। हामीले सन् 2008 मा पनि एउटा बाहे भिलेज प्रोग्राममा चाहिँ उहाँहरूसँग एउटा कोलाबोरेसनमा चाहिँ काम गरेका थियौँ हैन। त्यस्तै गरेर अहिले चाहिँ हामीले यो नासमा पनि वुमन साइन्टिस्ट फोरम नेपाल भनेर चाहिँ हामीले लास्ट इयर चाहिँ यसलाई इस्टाब्लिस गर्यौँ। यसको पनि उद्देश्य, यो सबै संस्थाहरूको उद्देश्य चाहिँ के त भन्दाखेरि टु सपोर्ट द वुमन साइन्टिस्ट हैन। अब इन्करेज देम टु एक्टिभली पार्टिसिपेट हैन। त्यसमा त्यो छ। अब यो संस्थाको गठनमा चाहिँ हाम्रो भाइस चान्सलरै प्याट्रन हुनुहुन्छ। त्यसमा यहाँ म्याडमहरू एकदमै उच्च ओहदामा काम गरिरहेका म्यामहरू, जस्तै म्याम अञ्जना म्याम हाम्रो नासको प्राज्ञ पनि हुनुहुन्छ, उहाँले कोअर्डिनेट गर्नुभएको छ। सङ्गीता राज भण्डारी म्याडम, निलम श्रेष्ठ प्रधान म्याम जुन चाहिँ नेपालमै पहिलो चाहिँ फिजिक्सको प्रोफेसर हुनुहुन्छ, अञ्जना म्याम माइक्रोबायोलोजीको पहिलो महिला प्रोफेसरमा पढ्नुहुन्छ। त्यस्तै
अन्जु म्याम हुनुभयो होइन। त्यसै हामीहरू सबैजनाले चाहिँ यो अहिले वुमन साइन्टिस्ट फोरम नेपाल चलाइरहेछौँ र हामी डिफ्रेन्ट प्रोभिन्सहरूसँग चाहिँ अहिले कोअर्डिनेट गरेर यसमा पनि अगाडि कसरी बढ्ने भन्ने लागिरहेछ। अलिकति बिचमा यो कोभिडको कारणले गर्दाखेरि चाहिँ अझ स्पिड हुन सकेको छैन, त्यही पनि भए तापनि हामीले चाहिँ कामहरू गरिरहेका छौँ। यो लास्ट इयरै यसको गठन हुँदाखेरिको हो, फेब्रुअरी 11 को डे पारेर चाहिँ यो इन्टरनेसनल डे अफ वुमेन एन्ड गर्ल्समै पारेर चाहिँ यो हामीले एउटा प्रोग्राम पनि गरेको थियौँ। त्यस्तै गरेर यो कोभिड-19 लकडाउन इफेक्ट अन स्ट्याटस अफ वुमन साइन्टिस्ट भनेर, अनि त्यस्तै अहिले भर्खर पनि फेब्रुअरी 11 को डेट पारेर चाहिँ यहाँ विभिन्न वक्ताहरूलाई राखेर चाहिँ वेबिनारहरू गरिरहेछौँ। यसको हाम्रो यसमा एक्टिभली हामी चाहिँ सक्रिय रूपमा सहभागी हुन्छौँ कार्यक्रमहरू गर्नुको लागि। अनि मिटिङहरू पनि अब महिलाहरू जतिखेर पनि एकदमै सबैजनाको टाइम मिल्ने, राति भएकोले गर्दा हामी राति 9 बजे 10 बजे 11 बजे 12 बजेसम्म पनि मिटिङ गर्छौँ होइन। हजुर, अब आयो अब यो कारण महिलाहरू किन पछाडि भन्ने कुरा चाहिँ मलाई यो कान्तिपुरमा आएको यो चाहिँ एकदमै कार्टुन सधैँ मनपर्छ। यो आर्टिकल थियो अनि मलाई यो कारणले एउटा चाहिँ यो हो भन्ने कुरा चाहिँ लाग्छ। त्यस्तै गरेर अर्को छ यो होइन, यसले चाहिँ अब के भन्ने एउटा सन्देशमूलक एउटा स्पिक्स अ लट। अब यो ग्यापलाई हामीले कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुरालाई मैले 2-4 वटा पोइन्टहरू राखेको छु। जस्तै अब हामी यो जुन बच्चाहरू होइन, अब महिलाहरूलाई त थुप्रै रेस्पोन्सिबिलिटी, पारिवारिक रेस्पोन्सिबिलिटी, फ्यामिली छ। अब हामीले चाहिँ त्यो वैज्ञानिकहरूलाई एउटा राम्रो भनौँ न त्यो सर्टेन पिरियड हो, सधैँ गर्नुपर्ने हुँदैन, तर एउटा किसिमको नर्सरी डे केयर्सहरू यस्तो चाहिँ हामीले व्यवस्था गरिदिनु सक्यो भने चाहिँ धेरै नै यो ग्यापलाई चाहिँ कम गर्न सक्छ। जस्तै लन्डनमा मेरो साथी काम गर्छ, ऊ चाहिँ फ्रन्ट लाइनर हो। जब ऊ काममा जाँदाखेरि कोभिडको बेलामा काममा जाँदा नि मैले तिम्रो बच्चा कसले हेर्छ त भन्दाखेरि उनीहरूलाई त्यो बच्चाहरूको लागि छुट्टै डे केयर सेन्टर्स रहेछ होइन, उनीहरूलाई एकदमै त्यो सबै कुरा मेन्टेन गरेर राखेको रहेछ। त्यस्तै गरेर अब रिसर्च गर्नलाई चाहिँ यो साइन्स भनेको एकदमै महँगो विषय भएकोले गर्दाखेरि पनि फन्डहरू चाहिँ सबै साइन्टिस्टहरूलाई दिनै पर्छ। साइन्टिस्टहरू सबैजना इक्वली नै हामीले गर्छ, तर पनि अलिकति चाहिँ केही पर्सेन्टेज चाहिँ महिलालाई भनेर अलिकति ग्राह्यता भनिन्छ नि, त्यो पनि राख्नुपर्छ। जस्तै अब यो स्कलरसिपहरू भयो, अनि त्यसमा चाहिँ एज लिमिटहरू चाहिँ अलिकति इन्क्रिज गर्ने, किनभने अहिले मैले देखाएँ नि होइन, जुन एजमा चाहिँ महिलाहरूले डिग्री अब्टेन गरेको छ 35 देखि 44 एजमा, भनेपछि त्यो एजमा जब 35 मै, किनभने हामीले जहिले पनि पिएचडी गर्ने टाइम छ 35 बिलो 35 भनेर चाहिँ आएको हुन्छ। हुन त अनि अब जस्तै कुनै अवार्डहरू पनि हामीले एप्लाई गर्नु पर्यो भने पनि त्यहाँ बिलो 40 भने हुन्छ, तर पिएचडी गरेकै चाहिँ 40 वर्षभन्दा माथिकाले हुन्छन् होइन। मैले खालि एउटा समग्रमा भन्न खोजेको। त्यस्तै गरेर अब हामीले यो स्टिमलाई चाहिँ एकदमै इफेक्टिभली इफिसियन्टली चाहिँ हामीले अगाडि बढाउन सक्यो भने चाहिँ यो ग्यापलाई चाहिँ हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ म मेरो एकाडेमीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आज उपस्थित हुनुभएको सबैजना सर म्याडमहरूलाई विशेष धन्यवाद। थ्याङ्क यू भेरी मच। Thank you very much for such a lovely presentation, ma'am. हजुरले जुन हिसाबले स्ट्याटिस्टिक्स ग्लोबलदेखि नेसनल लेभलमा अनि इन्स्टिट्युसनल लेभलमा जुन एकदमै मजाले प्रेजेन्ट गर्नुभएको छ, इट्स इन्डिड आई ओपनिङ प्रेजेन्टेसन। सो अबको पालो चाहिँ हाम्रो क्वेसन एन्ड आन्सर राउन्डको रहेको छ। सो अडियन्समा रहनु भएको र पार्टिसिपेन्ट्स अथवा लिसनर्सहरूको केही जिज्ञासाहरू छ भने चाहिँ प्लिज यु क्यान प्रोसिड। सो हामी चाहिँ केही मिनट्स चाहिँ अलिकति इन्टरेक्सनको लागि राखेको छौँ। सो प्लिज फिल फ्री टु एक्सप्रेस युर क्वेसन्स है, क्वेरिजहरू। हजुर, म च्याट बक्स हेरिरहेको छु क्वेसन्सहरू। भन्दा पनि सबैजनाले चाहिँ टिस्टा म्यामलाई भेरी इन्फर्मेटिभ प्रेजेन्टेसन विथ हार्ड वर्क एन्ड इनपुट भनेर चाहिँ प्रेज गर्नुभएको छ। थ्याङ्क यू भेरी मच म्याम। आई थिङ्क हात उठाइराख्नु भएको छ। ए हुन्छ सर, म अनम्युट गरिदिउँ सरलाई। हजुर
अनि मेधा कोइरालाले पनि यहाँ चाहिँ रेज गरेको छ के हो? हजुर केदार सरले म म्युटेड छु भन्दैछु, उहाँलाई खोलिदिनु पर्ने। हजुर मैले ट्राई चाहिँ गरिरहेको छु, सायद निराजनजीले नै गर्नुपर्ने हो कि? निराजन सर, मैले अनम्युट गर्न अलि मिलेन। हजुर मेरो अनम्युट भयो। हजुर केदार सर प्लिज सर भन्नु। हैन प्रवीण सर पहिला हजुरको पालो हो, त्यसपछि म सर। प्रवीण सर प्लिज गो अहेड। अलिकति यो क्वाइट देखेँ मैले, त्यही भएर केही बोलिहाल्नु भनेर हो। सर प्लिज केदार सर। यसो थ्याङ्क यू, भेरी नाइस प्रेजेन्टेसन अफ डाक्टर तिष्ठा जोशी म्याडमको। म्याडम यो धेरै ग्लोबल्ली र नेसनल रूपमा ल्याउनु भएको छ, जुन चाहिँ वुमेन साइन्स अगाडि बढ्नु एउटा चाहिँ डोमेस्टिक चोर ल्याउनु भएको छ। त्योभन्दा अरू कुनै फ्याक्टर एनालाइसिस गर्नुभएको छ? घरायसी काम अफकोर्स त्यो पनि हो टप लिस्टमा, वाट कुड द सेकेन्ड एन्ड थर्ड फ्याक्टर कुनै त्यस्तो एनालाइसिस गर्नुभएको छ म्याडम? एउटा चाहिँ घरायसी कामको बाँडफाँड नमिल्नु, घरायसी चाहिँ इन्करेज नहुनु कुरा छ, त्योभन्दा बाहेक अरू चाहिँ रिसोर्स, एक्सेस टु इन्फर्मेसन, अरू त्यस्तो कुनै आइडेन्टिफाई गर्नुभएको छ डाक्टर साहेब भनेर म जान्नु मात्र खोजेको। भेरी नाइस प्रेजेन्ट, थ्याङ्क यू फर द्याट। हजुर सर, मैले त्यस्तो अब घरायसी त्यसरी त्यो SS2 भनौँ न त्यस्तो खालको डेटाहरू चाहिँ एभाइलेबल नभएकोले गर्दाखेरि त्यसमा मैले जान पनि गइनँ। अनि अलिकति म विशेष चाहिँ यो द हु इज हु जुन हाम्रो नासबाट पब्लिस भएको छ त्यसमा चाहिँ त्यसलाई नै अलिकति केलाउनलाई चाहिँ मैले लागेँ। त्यसमा पनि अझ धेरै कुराहरू रहेछ, मैले अझ मेलतिर त जानै सकिनँ, त्यो अलिकति धेरै भिडभाडमा 143 जनाको एनालाइसिस गर्नलाई नै धेरै टाइम लाग्ने रहेछ सर। डिफ्रेन्ट फ्याक्टर्स हेर्नु पर्ने, त्यसको पनि डिस्ट्रिब्युसन हेर्दाखेरि अब त्यो पनि हामीले गर्न सक्छ। र महिलाहरूको अब SS त बल्ल स्टार्ट हुँदैछ के, पहिला र अहिलेकै कम्पेयरमा सर घरमा चाहिँ 2 जना छोराछोरी छ भने छोरालाई चाहिँ छोरीलाई सरकारी स्कुलमा, छोरालाई प्राइभेटमा राख्ने जुन भेदभाव थियो भनौँ न, त्यो धेरै घरहरूमा मैले देखेको थिएँ होइन। तर म चाहिँ त्यसमा पर्दैन, मैले आफूलाई चाहिँ एकदमै प्रिभिलेज ग्रुपमा ठान्छु। त्यस्तो पहिलादेखि नै सुरु भएकोले गर्दाखेरि र पहुँचको कुरामा पनि, जस्तै म आफ्नै घरको कुरा गर्छु, जस्तै मेरो सासू मुवा होइसिन्छ होइन, उहाँ एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ, तर मेरो सासू मुवाको फादरले चाहिँ आफ्नो छोराहरू 2 जनालाई चाहिँ विदेशमा राखेर पढाउनु भयो, पाकिस्तानमा राखेर पढाउनु भयो भनौँ, तर आमालाई पढाउनु भएन के मुवालाई होइन। अब त्यो मलाई दुःख लाग्छ। तर मेरो मम्मीले चाहिँ पढ्ने मौका पाउनु भयो, मास्टर्स गर्नुभयो, उहाँले ब्याङ्कमा म्यानेजरको एउटा लिडरसिप रोल लिनुभयो होइन। यो चाहिँ के भन्दा चान्सको कुरा हो, किनभने मेरो मम्मी चाहिँ काठमाडौँमा जन्मिनु भयो, मेरो सासू चाहिँ डोटीमा जन्मिनु भयो। मैले पहुँचको कुरा गरेको के, किनभने मैले त्यहाँ प्रोभिन्स वाइज पनि डिस्ट्रिब्युसन पनि त्यहाँ राखेको छु सर। हस्, थ्याङ्क यू सर। एउटा क्वेसन आएको रहेछ लीला म्याडमबाट। What are the major hindrances for women scientists being leaders in scientific institutions? Is the quality of women's leader or something else? One question raise, madam. अनि अर्को चाहिँ मेधा म्याडमले पनि सोध्न खोजिरहनु भएको छ। सो सोध्न मिल्छ कि अर्को क्वेसनको आन्सरलाई वेट गर्नुपर्छ? सोध्नु भयो हुन्छ। ओके, सो बेसिकली म चाहिँ मेधा हो। म एन्टेना फाउन्डेसन नेपाल भन्ने मिडिया अर्गनाइजेसनमा काम गर्छु होइन। अब हामीले हेर्दा चाहिँ बाहिरबाट हेर्दा हाम्रो सोसाइटीमा चाहिँ बच्चैदेखि वुमेनहरूलाई चाहिँ माइन्डसेट के छ भने साइन्स इज टु हेभी, म्याथ्स इज टु हेभी भनेर त्यता धेरै इन्क्लाइन गरिँदैन होइन। धेरैचोटि मैले त्यस्तो देखाएको छु र मलाई पनि पर्सनली त्यस्तो फिल हुन्थ्यो सानोमा, अनि त्यही गरेपछि भनेर पढिँदैन थियो है। सो वाट इज एट प्रेजेन्ट, अनि यो सब्जेक्टिभ पनि हुनसक्छ, अब हजुरहरूले कसरी हेर्नुहुन्छ कि बच्चैदेखि चाहिँ यो स्टेममा चाहिँ वुमेनहरू, फिमेलहरूलाई चाहिँ कसरी हामीले इन्क्लाइन गर्न सक्छौँ भनेर? एज अ साइन्टिस्ट, हाउ डु यु वान्ट टु इन्करेज गर्ल्स टु डु द्याट?
अब एउटा कुरा चाहिँ के भन्दाखेरि हाम्रो एउटा यो साइन्स भन्ने बित्तिकै एकदमै ठुलै पर्खाल हो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यो पहिलादेखि नै यो चाहिँ फर्स्ट डिभिजन आउने चाहिँ साइन्स पढ्ने, यो डिभिजन डिस्टिङसन आउने साइन्स पढ्ने, त्यसपछि कमर्स भन्ने चाहिँ जुन एउटा भनौँ न साइन्सको चाहिँ अलिकति भूत भनौँ न त्यो थियो, मलाई पनि थियो पहिला सानोमा हुँदाखेरि साइन्स भनेपछि एकदमै हुने भने, तर त्यसको एउटा आकर्षण पनि बढाउने काम चाहिँ एउटा यो अवेरनेस पनि भनौँ न हामीहरू जस्ता जुन सोसाइटीमा भएका साइन्टिस्टहरू चाहिँ जुन ठाउँमा चाहिँ पहुँचै नपुगेको ठाउँमा चाहिँ साइन्सलाई कसरी इन्ट्रेस्टिङ बनाउने, त्यसको चाहिँ आर्ट भनौँ न एउटा कला, त्यसलाई चाहिँ त्यसप्रतिको इन्ट्रेस्ट। अनि साइन्स भनेको के हो त भन्दाखेरि यो त रिसर्च सल्भिङ होइन, जुन प्रब्लमहरू हामी जति पनि समस्याहरू छ सल्भ गर्ने नै के त भन्दा साइन्सबाटै आउँछ नि, एउटा रिसर्चबाटै आउँछ नि। साइन्स भन्ने बित्तिकै सोसल साइन्स, इकोनोमिक साइन्स, यो सबै साइन्स एउटा रिसर्चबाट अनुसन्धानबाट चाहिँ हामीले सल्भ गर्न सक्छौँ। र मेरो विचारमा चाहिँ जुन एउटा चाहिँ साइन्सलाई चाहिँ म धेरै जसो मेरो बच्चाहरू मसँग नजिक हुनेलाई म साइन्स पढ्न प्रेरित किन गर्छु भन्दाखेरि जुन एउटा टिनेजको टाइम हुन्छ, जुन बिग्रिने अलिकति अल्लारे हुने बेलामा चाहिँ साइन्स पढ है भन्छु। किन भन्दाखेरि तिनीहरूको व्यस्त समय छ, त्यहाँ साइन्सतिर गएपछि अरूतिर दायाँ बायाँ चाहिँ उनीहरू घोतल्न पाउँदैनन्, अलिकति त्यो हुन्छ भनेर पनि मैले चाहिँ साइन्सलाई नै अलिकति बेसी पुस गरिरहेको हुन्छु। हजुर, थ्याङ्क यू मेधा बहिनी। हजुर हजुर हजुर, म दुई शब्द बोलिहालौँ। म प्रवीण श्रेष्ठ, पेसाले एउटा मेडिकल डाक्टर र साइन्टिस्ट नेपालको सदस्य हुँ। थ्याङ्क यू भेरी मच टिस्टा म्याडम, निकै राम्रो कुरा सिकाउनु भयो र हामीले सिक्ने मौका पनि पायौँ। मलाई मेरो प्रश्न होइन, जस्ट मनको कुरा राख्न मात्र खोजेको मैले। यसो म कहिलेकाहीँ झट्ट विचार गरिहेर्छु, वुमेन्स डे हरेक वर्ष मनाइन्छ। साँच्चीकै यो वुमेन्स डेको महत्त्व कति छ, के छ? जस्ट यो नामको लागि मात्र वुमेन्स डे राखेको हो कि के हो भनेर म कहिलेकाहीँ आफैमा अलि म अल्मलिन्छु। किन भन्दाखेरि म उमेरले 47-48 वर्षको भएँ, काठमाडौँमा जन्मेँ, हुर्केँ, अहिलेसम्म काठमाडौँमै छु। यति लामो समयमा मैले कहिले पनि म छोरा र अर्को छोरी भन्ने त्यो महसुस गरेँ मैले मौकै पाइनँ सानो बच्चादेखि नै। किन भन्दाखेरि सानो बच्चादेखि नै म घरको काम, हामी छोराछोरी जोइन्ट फ्यामिली थियो, छोराछोरी सबै बराबरै गर्थ्यौँ। चाहे त्यो घरको सफा गर्ने कुरा होस्, खाना पकाउने कुरा होस्, लुगा धुने कुरा होस्, कुनै पनि घरायसी काम कुरो हैन। अब पक्कै पनि हाम्रो समाज त्यस्तो छैन। मैले यो भन्न खोजेको कुरो के हो नि, म काठमाडौँमा जन्मेर हुर्केँ, मैले जन्मेदेखि आजको मितिसम्म मैले मेल र फिमेलको डिफ्रेन्स छुटाउन सकेको छैन, एक्सेप्ट फर द फिजिकल एन्ड बायोलोजिकल फङ्सन बाहेक हैन। र भने अहिले आएर मेरो श्रीमतीप्रति मैले अथवा मेरो छोरीप्रति मैले कुनै किसिमको त्यो बासनेस राख्नुपर्ने त मेरो कल्पनाभन्दा धेरै टाढा कुरो। मैले मेरै उदाहरण किन दिएको भन्दाखेरि म जस्तो मान्छे त नेपालमा थुप्रै छन् नि, धेरै छन्, जसलाई मेल र फिमेलको फरकै थाहा छैन। किनकि हामी समान इन्भाइरोमेन्टमा आइरहेको छौँ। जतिको अपर्च्युनिटी मैले पाएँ, मेरो घरको दिदी पनि त्यतिकै अपर्च्युनिटी पाएका छन् भने इन अनदर ह्यान्ड अब नेपालको अघि इक्जाम्पल थुप्रै आइसक्यो, काठमाडौँ बाहिरका म जन्मिनै उमेरको बेलाको होइन, इभन अहिले यो आधुनिक समयमा पनि छोरी मान्छेहरूले कतिको दुःख पाइरहेछन् भन्ने कुरा त्यो हामीले यहाँ भनिराख्नुपर्ने कुरै होइन। यस्तो सन्दर्भमा हामी वुमेन्स डे के को लागि मनाउँछौँ, के को लागि हामीले मनाउँदै आइरहेका छौँ त? मैले देखेको के छ भन्दाखेरि वुमेन्स डे आउँछ, एक दिन छुट्टी पाउँछ हैन। अब कसैले चाहिँ अधिकारले पाउनुहुन्छ होला, कसैले कर गरेर होइन हामीले पनि पाउनुपर्छ भने छुट्टी पाउनुहुन्छ होला। र यस्ता किसिमको अरू एक्टिभिटी नभएका होइनन्, भइराखेका छन्। तर त्यो वुमेन्स डेमा के सबै वुमेनले चाहिँ छुट्टी पाएका छन् त? हैन, सरकारी जागिर खानले छुट्टी पाएका होला, तर प्राइभेटमा त पाएको छैन। मैले देखिनँ वुमेन्स डेमा कुनै फिमेल डाक्टरले छुट्टी लिएको त मैले पाएँ देखिनँ। मैले मेरो श्रीमती छुट्टी त लिएको छैन, उ त काम गरेकै छ, अरूले पनि कसैले पास त लाग्दैन मलाई। र यही सन्दर्भमा नेपाल त अघि भुजले भन्नुभयो, हामी त धेरै माथि छौँ जस्तो मलाई पनि लाग्छ। अमेरिकामा 42-43 जना राष्ट्रपति भइसके, अहिलेसम्म कोही फिमेल राष्ट्रपति आएको छैनन्। नेपालमा त दोस्रो राष्ट्रपति नै फिमेल भइसकेको छ। एक समय यस्तो पनि थियो नेपालमा राष्ट्रपति, स्पोक्सवुमेन, सभामुख र चिफ जस्टिस तीनैजना हैन आइएमआई मान्छे हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो। कत्रो हाम्रो लागि एउटा गर्वको कुरो हो त्यो नेपाल जस्तो देशमा। त्यसले गर्दाखेरि नेपाल धेरै अगाडि छ। त्यति भन्दै पनि हामी धेरै ल्याकिङमा छौँ। प्रान्तर आएको कति 30-35 वर्ष, कति 30 वर्ष हुनु, 30-32 वर्ष भयो। हामीले महिलाको नाममा कति अधिकारका कुराहरू गऱ्यौँ होला, यता पैतृक सम्पत्तिको कुरा गऱ्यौँ होला, कुनै पनि संस्थामा 33% चाहिँ सिट चाहिन्छ भनेर दाबी गऱ्यौँ होला, कतिले पाए होला अनि कतिले पाएनन् होला, यसको लेखाजोखा छैन र अझै पनि इफेक्टिभली यो इम्प्लिमेन्ट भएको जस्तो मलाई लाग्दैन।
तर यो 30-30 वर्ष त्यसरी खर्च गर्नुभन्दा छोरी मान्छेलाई कम्तीमा पनि 12 क्लाससम्म उसले निःशुल्क पढ्न पाउनुपर्छ है भन्ने चाहिँ एउटा स्ट्रङली कसैले कतै एउटा त्यस्तो कार्यक्रम भएको पनि मैले देखेको छुइनँ, कसैले बोलेको पनि मैले देखेको छुइनँ। त्यसले गर्दाखेरि हामी एकातिर चाहिँ मेलसँग कम्पिट गरेर मेल यस्तो हुन्छ फिमेल यस्तो हुन्छ हामीलाई यो छैन भनेर भएको म धेरै देख्छु भने फिमेललाई नै यो अरू सबै कुरा केही चाहिँदैन हजुर। सम्पत्ति भनेको आफैले यहाँहरू कति हुनुहुन्छ एकदम सिनियर मस्ट रेस्पेक्टेबल वुमेन साइन्टिस्टहरू हुनुहुन्छ, यहाँहरूले कमाउनु भएको त्यो शिक्षा कसैले दिएर पाएको हो र होइन नि। त्यही भएर यदि गर्ने नै हो भने हामी शिक्षा दिउँ न, एजुकेसन एन्ड एजुकेसन। यो शिक्षा यति मात्र भइदिएको भए मेरो विचारमा आज 30 वर्षमा नेपाली महिला अझै कति माथि पुगिसक्नुहुन्थ्यो होला। त्यसले गर्दाखेरि म भन्छु वुमेन पावरको नेपालको कन्टेक्स्टमा कुनै कमी नै छ जस्तो लाग्दैन मलाई। मैले भनिहालेँ मेरै घरमा कम्पेयर गर्ने भने मेरो वाइफ सी वाज गोल्ड मेडलिस्ट इन हर MBBS। मैले उसमा रिस गरेर हुन्छ हुँदैन नि, त्यो त द्याट इज हर ट्यालेन्ट होइन। एन्ड आई फिल माइसेल्फ लक्की, भेरी मच लक्की एन्ड फर्चुनेट टु हेभ सच अ वाइफ। यो जस्ट मैले इक्जाम्पल मात्रै दिएको। घरको कुरा गर्ने भने जब म घरको आफ्नो जुत्ता सुत्ता म पलिस गर्छु मेरो वाइफको म सँगै गर्छु। यो आज हिजोको कुरो होइन, दशकौँदेखि मैले गरिरहेको छु। म जस्तो मान्छे त कति छन् नि नेपालमा। तर हामी यसरी गफ मात्र गर्ने हो भने अब योभन्दा बढी नेपालमा वुमेन इम्पावरमेन्ट या वुमेन अपलिफ्टमेन्टको खासै केही होला जस्तो लाग्दैन। त्यही भएर म एउटा प्रपोज पनि म के गर्न चाहन्छु भने हामी साइन्टिस्ट नेपालको ग्रुपले एउटा गाउँ लिउँ, एउटा नमुना गाउँ लिउँ, यस्तो गाउँ लिउँ जहाँ चाहिँ छोरी मान्छेहरू साँच्चैकै चाहिँ अपहेलित र एकदमै चाहिँ त्यो दयनीय अवस्थामा छन्। त्यस्तो गाउँमा लिएर हामी एउटा कार्यक्रम चलाउँ जहाँ चाहिँ छोरी मान्छेको स्वास्थ्य र शिक्षालाई कम्तीमा शिक्षाको कुरा गर्ने 12 क्लाससम्म हामी सपोर्ट गर्न सकौँ। म त्यो जिम्मा भन्न हामी सबैजना लिएर ल तैँले एउटा घरको छोरी मान्छे पाल्नुपर्छ भनेर मलाई भन्नुहुन्छ नि, आई विल बी भेरी मच ह्याप्पी टु सपोर्ट द्याट लिटल गर्ल जसले चाहिँ 12 क्लास पढिसकेपछि ऊ आफ्नो खुट्टामा उभिएर चाहिँ भोलि आफ्नो शिक्षा र आफ्नो कामहरू आफै पनि गर्न सकोस्। त्यस्तो किसिमको मेरो विचारमा साइन्टिस्ट नेपालले आउने दिनमा यो प्रपोजल मैले अहिलेसम्म धेरै ठाउँमा राखिसकेँ। मैले कतैबाट ल भनेर भएको मैले देखेको छैन। इन्डिभिजुअली मैले आफ्टरबाट मैले गरेँ होला, त्यो बेग्लै कुरो। अब हुनसक्छ यही प्रपोजल म साइन्टिस्ट नेपाललाई पनि राख्दैछु। हाम्रो सबैको थुप्रै लिमिटेसन्सहरू छन्, तर इफ पोसिबल आउने दिनमा यस्तो कार्यक्रम पनि चलाउन सकिन्छ कि साइन्टिस्ट नेपालले, त्यो पनि विचार गरिहेरौँ। फेरि पनि टिस्टा म्याडम थ्याङ्क यू भेरी मच, इट वाज रियली इनलाइटिङ। थ्याङ्क यू भेरी मच। हजुर सर, थ्याङ्क यू सर। म सरको कुरामा एउटा एड के गर्न चाहन्छु भने नि, सरले भन्नुभयो सरले कुनै भेदभाव पाएन भनेर। मैले सर चाहिँ मेरो छिमेकी हुनुहुन्छ, सरको फादर चाहिँ सर चाहिँ मैले साथी पनि बन्न पाउनु भने मभन्दा सिनि, तर सरको फादर चाहिँ डक्टर ज्ञानलाल श्रेष्ठ चाहिँ म भन्दा धेरै उमेरले सिनियर भए पनि उहाँ चाहिँ मेरो साथी जस्तो हुनुहुन्थ्यो सर होइन। एउटा सबै कुराहरू मलाई चाहिँ साइन्सको कुराहरू सेयर गर्नुहुन्थ्यो, हिस्ट्रीको कुराहरू सेयर गर्नुहुन्थ्यो र मैले चाहिँ उहाँको ग्रिन इनर्जी मिसन नेपाल त्यतिखेर मैले फर्स्ट ल्याब देखेकै सरको ज्ञानलाल श्रेष्ठ सरको ल्याब देखेको होइन। त्यो व्यक्तित्व भएको घरबाट सरको चाहिँ भएको एउटा लकी भएकोले गर्दाखेरि पनि त्यो सरले पाउनु भएन होइन। त्यो हामी त्यो ग्रुपमा पर्दैनौँ, तर हामीभन्दा धेरै नपाएका त्यसको लागि चाहिँ हामीले आवाज उठाउनु पर्ने भन्ने कुरा चाहिँ म यहाँ राख्न खोजेँ सर। थ्याङ्क यू सर। थ्याङ्क यू प्रवीण सर एन्ड थ्याङ्क यू टिस्टा म्याम। लीला म्यामको चाहिँ एउटा क्वेसन थियो, उहाँले भन्न खोज्नु भएको चाहिँ यो लिडरसिप पोजिसनमा वुमन साइन्टिस्टहरू किन छैन त, इज इट बिकज अफ देयर क्वालिटी अर समथिङ एल्स भनेर उहाँको चाहिँ त्यो क्वेसन छ। म्याम यसमा अलिकति अब यो चाहिँ हाम्रो अथोरिटीलाई नै सोध्नुपर्छ। हामी चाहिँ अब लेस इम्प्याक्टफुल भन्ने चाहिँ त्यो सोचले गर्दा पनि होला, महिलाहरूले चाहिँ धेरै टाइम दिन नसक्ने होइन, पारिवारिक बर्डन यताउता भनेर र यिनीहरू चाहिँ त्यति योग्य छैनन् भन्ने छ। तर जब महिलालाई जिम्मेवारी दिइन्छ तब त्यो महिलाहरूले चाहिँ रात दिन नभनिकन होइन त्यो चाहिँ एकदमै टाइम गरेर, अनि अर्को एउटा के त भन्दाखेरि एकदमै इमान्दारीपूर्वक चाहिँ उनीहरूले काम गर्छ जस्तो मलाई लाग्छ है। त्यसमा चाहिँ म्यामको एन्सर चाहिँ अब त्यसमा हाम्रो अञ्जना म्यामलाई पनि अझ यहाँ सिनियर म्यामहरू हुनुहुन्छ, गङ्गा म्याम, हाम्रो उर्मिला म्याम हुनुहुन्छ, लिडरसिप पोजिसनमै बसेर काम गर्नुभएको होइन। हामी चाहिँ त्यो पोजिसनमा पुग्न सके पनि छैनौँ, त्यो त्यही भएर यसमा म्यामहरूलाई नै बढी थाहा होला म्याम। हजुर हस्, थ्याङ्क यू म्याम। अनि अब चाहिँ विनिताजीको हामी लास्ट एउटा क्वेसन लिन्छौँ, आउट अफ टाइम पनि छौँ अहिले होइन। विनिताजीले चाहिँ के हो हजुरको क्वेसन्स राख्नु होला अनि म्यामले चाहिँ एड्रेस गर्नुहुन्छ। हजुर, म विनिता पाण्डे, म चाहिँ वुमेन एक्ट भन्ने संस्थामा काम गर्छु जुन चाहिँ वुमेनको लागि चाहिँ काम गरिरहेको छ विगत 10 वर्षदेखि। मेरो क्वेसन पनि लीला म्यामसँगै कता कता मिल्न पनि जान्छ होइन।
जस्तै हामी अब यो थिम 2021 को हाम्रो इन्टरनेसनल वुमेन डेजको थिम चाहिँ वुमेन इन लिडरसिप पोजिसन भनेर छ। भरे यो कोभिड को कन्टेक्स्टमा भए तापनि अब हामीले जस्तै नेपालको कन्टेक्स्टमा हेर्दाखेरि 33% वुमेन चाहिँ हुनुपर्छ भनेर दिएको छ होइन। अब सबैलाई पनि थाहा छ, तर पावर चाहिँ एक्सर्साइज गर्न कतिको फ्लेक्सिबिलिटी छ होइन लिडरसिप पोजिसनमा पुग्दाखेरि। अनि लीला म्यामले क्वेसन गरे जस्तै लिडरसिप पोजिसनको लागि फिमेल लाई जति प्रुभ दिनुपर्ने हुन्छ त्यति मेललाई दिनु पर्दैन होला होइन। अब म भर्खरै सिकिरहेको पनि हो, मलाई त्यति इन्फर्मेसन पनि नहोला, तर मैले देखिरहेको कुराहरूमा चाहिँ मैले भने यो क्यापेसिटी नभएर हो कि या हामीले हेर्ने दृष्टिकोण जुन छ महिलालाई त्यो भएर हो कि अब रिसर्चले पनि देखाएको छ लिडरसिप पोजिसनमा हुँदाखेरि महिलाले गर्ने जिम्मेवारीहरू एकदमै राम्रोसँग गरिरहेको भनेर रिसर्चले पनि पत्ता लागेको छ। र यो कन्टेक्स्टमा चाहिँ नेपालको सन्दर्भमा के कस्तो डाटाहरू छ र यसलाई अगाडि चाहिँ कसरी, जस्तै टिस्टा म्याडम वुमेन साइन्टिस्ट फोरम नेपालमा पनि हुनुहुन्छ नास्टको, उहाँले चाहिँ के कस्तो इनिसिएसन या के कस्तो कामहरू भइरहेको छ यसमा भनेर मात्रै जान्न चाहे एउटा। थ्याङ्क यू। अब यो त्यसमा चाहिँ अब यो भनौँ न लिडरसिप पोजिसनमा अब यो अहिले चाहिँ यो के रहेछ भन्दाखेरि आफ्नो भोइसलाई चाहिँ रेज योर भोइस भन्ने रहेछ। हामीले आफ्नो भोइसलाई अगाडि बढाउनु पर्ने रहेछ कि हामी चाहिँ अब कुनै पनि केही पोजिसन पाउने बेलामा चाहिँ होइन भनौँ न कसैलाई चाहिँ यो गर्ने हो भनेर सोधिहाल्यो भने केटीहरूले हतपत्त होइन भइहाल्यो तपाईँ नै गर्नुहोस् न भन्ने एउटा खालको हाम्रो एउटा बानी पनि हो होइन। अनि अर्को चाहिँ के त भन्दाखेरि यो जुन साइन्समा चाहिँ वुमेन्स आर नट गुड इन साइन्स होइन, तिनीहरू एउटा होइन यो स्टेरियोटाइप्स भन्छ क्या होइन। यो कारणहरूले गर्दाखेरि पनि यो पोजिसनमा पुग्न नसकेको हुनसक्छ। जस्तै अब भनौँ न मै काम गरेको संस्थामा अहिलेसम्म कुनै पनि महिलाहरू चाहिँ भाइस चान्सलर हुन सकेको छैन होइन। त्यो पनि एउटा भनौँ न त्यहाँ ग्याप भएको कारणले गर्दाखेरि हो। र अब यो वुमेन्स डे यो मार्च महिना भनेको चाहिँ के त भन्दाखेरि हामी महिलाहरूले चाहिँ आफ्नो स्टोरी भन्ने महिना पनि पर्दो रहेछ। र हामीले यस्तै किसिमको स्टोरीहरू हाम्रो भोइसहरूलाई चाहिँ अगाडि बढाउने, हामी चाहिँ किन पछाडि पढ्यौँ होइन, के कारण हाम्रो चाहिँ अब भनौँ न के चाहिँ हाम्रो स्ट्रेन्थ हो के विकनेस हो भन्ने पनि एउटा एनालाइसिस गरेर गर्न सक्यौँ। र हाम्रो यो भोइसलाई अगाडि बढायौँ भने कसैले न कसैले सुनिरहेको हुन्छ होला होइन। अब सुन्ने पनि अथोरिटीमा के छ त भन्दाखेरि महिलाहरू भन्दा पनि पुरुषहरू नै हुनुहुन्छ होइन। त्यो अथोरिटीसम्म पुग्नलाई चाहिँ सबैजनालाई चाहिँ एकदमै भनौँ न महिलाहरूले पनि फेरि महिलाहरूको चाहिँ उत्थानको लागि चाहिँ अपलिफ्ट गर्ने काम पनि गर्नुपर्छ। किनभने हामी खुट्टा तान्ने भन्दा पनि हात तान्ने चाहिँ बानी बसाल्नु पर्ने हुन्छ। अब जस्तै कसैलाई केहीमा ल्याउनु पर्यो भने पनि महिलाहरूले पनि होइन त्यो हुँदैन यस्तो उस्तो भन्ने पनि मैले धेरै देखेको छु है। अब यो यसको लागि चाहिँ के त भन्दाखेरि एउटा भनौँ न कुनै एक किसिमको चाहिँ नियमै जस्तै 33% चाहिँ यो राख्ने हो भनेपछि त्यही अनुसार चाहिँ हुनु पर्यो, ठ्याक्क लाएर राख्नै पर्ने के त्यो चाहिँ होइन। सुरुको अवस्थाको लागि अलिकति त्यसलाई त्यो ग्यापलाई चाहिँ मेन्टेन गर्नुको लागि मैले भने त्यो मैले यसमा राखेँ। विनिताजीहरूलाई लीला म्यामलाई कतिको चित्त बुझ्यो। अब म्यामहरू अझ मलाई भन्दा पनि बढी थाहा होला होइन। मैले आफ्नो कुरा धारणा व्यक्त गरेँ यही हो। हस्, थ्याङ्क यू भेरी मच म्याम। एन्ड सबैजना क्वेरिज राख्नुभएकोमा पनि थ्याङ्क यू भेरी मच। केही क्वेरिजहरू चाहिँ मेसेज बक्समा छ म्याम, अनि सिन्स हामी चाहिँ अलिकति रनिङ आउट अफ टाइम, सो त्यही भएर त्यसमै एड्रेस गरिदिनु होला। हजुरलाई त्यो रिक्वेस्ट गर्न चाहन्छु। सो हामी चाहिँ यो आजको सेसनको एन्डतिर आइसकेका छौँ र आजको सेसन चेयर गर्नुहुने प्रोफेसर डाक्टर अञ्जना म्यामलाई चाहिँ यो आजको सेसनलाई कन्क्लुड गरिदिनु हुन र भोट अफ थ्याङ्क्स चाहिँ डेलिभर गरिदिनु हुनको लागि अनुरोध गर्दछु। म्याम, द फ्लोर इज योर्स। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण रेस्पेक्टेड हाम्रो महानुभावहरू, अब यहाँ धेरै त मेरो गुरुआमा पनि हुनुहुँदो रहेछ होइन, र प्राज्ञज्यूहरू, अनि हाम्रो अर्गनाइजेसन यो नेपाल साइन्टिस्ट नेपालका अर्गनाइजर ग्रुपका सम्पूर्ण व्यक्तित्वहरू, अनि सम्पूर्ण पार्टिसिपेन्ट्सहरू र अनरेबल गेस्टहरू, साथै मैले यहाँ देखेँ पनि विस्टका प्रेसिडेन्ट पनि हुनुहुन्छ,
र सारा हाम्रो यहाँ गण्यमान्य अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई पनि म चाहिँ नमस्कार साथै स्वागत पनि गरेँ। र साथसाथै कस्तो भने आज चाहिँ हामीले यो 55th साइन्टिस्ट नेपालको सेसन चाहिँ हामीले गरेका छौँ, जुन चाहिँ हाम्रो चाहिँ अहोभाग्य नै हो यो एक किसिमले। र साथसाथै यो साइन्टिस्ट नेपाल चाहिँ खास यो कोभिड यो पेन्डेमिकको कारणले चाहिँ हामी यसरी चाहिँ आबद्ध भएर लाइक माइन्डेड पिपलहरू भएर चाहिँ यी प्लेटफर्म चाहिँ इस्टाब्लिस भएको हो। यसको अगुवा हुनुहुन्छ हाम्रो बुजु सर र हाम्रो रिजाल सरै हुनुहुन्छ हैन। तैपनि अब हामी भलन्टियरको रूपमा हुँदाहुँदै पनि साइन्स एन्ड टेक्नोलोजीको एक किसिमको यसमा महत्त्व पनि हुन गएको छ। र त्यसै यो धेरै किसिमको प्लेटफर्म धेरै किसिमको हामीले चाहिँ सेसनहरू गर्दै आज चाहिँ हामी खास त मार्च 8 को हो यो इन्टरनेसनल वुमेन्स डे भनेर। तर त्यसैलाई लिएर हामीले चाहिँ आज चाहिँ इन्टरनेसनल डे वुमेनको चाहिँ हामीले मनाउन गयौँ। र त्यसमा चाहिँ हामीले चाहिँ डाक्टर टिस्टा प्रसाई जोशीजीले चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ नेपालमा चाहिँ फिमेलहरू कुन स्थितिमा छन् र यसरी चाहिँ इन्टरनेसनल नेसनल हुँदाहुँदै पनि नाच्नभित्र पनि कतिको छ के छ भनेर हामीले चाहिँ प्रकाश पारिदिनु भयो उहाँले। त्यसमा हामी चाहिँ धेरै उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ र साथसाथै बधाई पनि दिन चाहन्छौँ। उहाँले यो वुमेनको बारे मात्रै भनेको होइन कि उहाँले आफैले पनि एक किसिमको चाहिँ रोल मोडलको हिसाबमा चाहिँ उहाँ माथि चढ्दै गरेको चाहिँ अहिलेको उदाइरहनु भएको एकजना महिला वैज्ञानिक पनि हुनुहुन्छ हैन, जो चाहिँ आज हामी माझमा हामीले चाहिँ पाएका छौँ। र यति मात्रै होइन कि मलाई अलिकति थपेर चाहिँ के भन्नु मन लाग्यो भने हाम्रो डाक्टर दिनेश भुजु सरले पनि अघि चाहिँ हाम्रो यो साइन्टिस्ट नेपालको अलिकति इन्ट्रोडक्सन दिँदै उहाँले चाहिँ संसारमा कसरी यो चाहिँ इन्टरनेसनल वुमेन्स डे मनाइयो र यसको महत्त्व के हो र हिस्ट्री के हो अलिकति उहाँले बताइदिनु भएको, प्रकाश पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र त्यस्तै हामीले चाहिँ यस आजको यो वेबिनारमा फेरि प्रश्न राखिदिएर अझ यसलाई चाहिँ यो वेबिनारलाई अझ थपिदिनु भयो। त्यसमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। र जस्तो लीला म्याडमले क्वेसन राखिदिनु भयो, रिजाल सरले राखिदिनु भयो हैन, त्यसै प्रवीण सरले चाहिँ क्वेसन मात्रै राखिदिनु भएन कि आफ्नो एक्सपिरियन्स पनि यसरी हाम्रो मेल स्टेरियोटाइप मात्रै छैन नेपालमा हैन। आफ्नो ठाउँमा कुनै के अवस्थामा कुनै समाजमा होला लुकेर बसेका, तर उहाँले चाहिँ कस्तो भने मेल र फिमेलको पनि बराबर भागीदार पनि भएका छौँ भनेर एक्जाम्पल दिनुभएको थियो। पनि मलाई एकदमै खुसी लाग्यो, किनभने मैले 2014 सालमा टर्कीमा चाहिँ यही आशा वाइजमा चाहिँ मिटिङ भएको थियो। त्यहाँ मिटिङ हुँदाखेरि इजमिर भन्ने सहरमा, र त्यहाँ एकजना प्रोफेसर फिमेल प्रोफेसर हुनुहुन्छ, उहाँ रोइडा भन्ने जायजा भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा अचम्मको कुरा गर्नुभयो भने हामीले चाहिँ मोडर्न वर्ल्ड भन्छौँ, जहाँ चाहिँ फिमेलहरू पनि घरबाट बाहिर आएर समाजमा चाहिँ केही गरेर देखाउनु पर्छ हैन। त्यति मात्रै नभएर पढाइमा पनि राम्रो र साथसाथै साइन्स एन्ड टेक्नोलोजीमा पनि राम्रो गरेर चाहिँ साइन्टिस्ट बन्नुपर्छ भनेर यसरी चाहिँ आएका छौँ। र फिमेलले चाहिँ हेल्प गर्नुपर्छ भन्ने धारणा मात्रै लिएर आएका थियौँ। त्यसलाई चाहिँ मोडर्न वर्ल्ड भन्दो रहेछ। र साथसाथै उहाँले चाहिँ एउटा अर्को वर्ड चाहिँ कोइन के गरिदिनु भयो भने पोस्ट मोडर्निज्म भनेर दिनुभएको थियो। त्यो पोस्ट मोडर्निज्म भन्दाखेरि के रहेछ भने त्यसमा चाहिँ फिमेल मात्रै होइन, फिमेल हामी हातेमालो गर्नुपर्छ, जस्तो डाक्टर टिस्टाले भर्खर भन्नुभयो, हातेमालो गरेर अगाडि बढ्नुपर्छ। र साथसाथै मेलहरू पनि जो सक्षम हुन्छ, जो लाइक माइन्डेड हुनुहुन्छ, उहाँहरूले चाहिँ बिस्तारै पछाडिबाट पुस पनि गर्नुपर्छ। यसरी गरेको खण्डमा चाहिँ फिमेल पनि अझ अगाडि आउन सक्छ। समाजमा मात्रै नभएर हामी अहिले आज साइन्स एन्ड टेक्नोलोजीको कुरा गरिरहेका छौँ, स्टेममा कुरा गरिरहेका छौँ, यसरी अगाडि आउन सकिन्छ। यसरी चाहिँ सोसाइटीमा मात्रै राम्रो हुने होइन कि देशमा नै उत्थानको लागि धेरै मद्दत हुन्छ भनेर उहाँले भन्नुभयो। यो मलाई चाहिँ एकदम गत लाग्यो। यो प्रोफेसर रोइडा जायेवा भन्ने प्रोफेसरले दिनुभएको यो वक्तव्यमा उहाँले दिनुभएको एउटा पोइन्ट थियो। र साथसाथै आज चाहिँ मलाई अझ धेरै यो वेबिनार चाहिँ हाम्रो सफल गर्नमा चाहिँ
एउटा पर्दा पछाडि बसेर चाहिँ मद्दत गर्नुभएको हाम्रो निराजन सर हुनुहुन्छ, उहाँ चाहिँ एनआरएन हुनुहुन्छ। हामी कहाँ चाहिँ अलिकति यो पैसा तिरेर लिनुपर्ने अलि जुम लिङ्कको अनि त्यो गाह्रो छ हाम्रो अवस्था, युनिभर्सिटिजहरूले पनि दिन नसकिरहेको अवस्था छ अहिले। र उहाँले चाहिँ एनआरएन भएर उहाँ युएसमा आफू बसेर पनि उहाँले मद्दत गरिरहनु भएकोले हामी सबैको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै आजको यो निष्कर्षमा चाहिँ के आयो भने मैले यसो हेर्दाखेरि स्टेरियोटाइप मेल डोमिनेन्स मात्रै होइन, यहाँ चाहिँ बराबर सोच्ने पनि मेलहरू हुनुहुन्छ भन्ने बुझेँ। र साथै रोल मोडल्सहरू तयार भएका छन् भने उहाँहरूलाई चिनारी दिनु पर्यो, उहाँहरू अगाडि आइदिनु पर्यो। र रोल मोडल पनि अहिले हाम्रो यङ अपकमिङ साइन्टिस्टहरू पनि बन्दै हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रो भावी सन्तानलाई मद्दत हुनेछ। र यसको लागि अवेरनेस क्याम्पेनहरू हुनुपर्ने, मेल सपोर्ट, फिमेल सपोर्ट, र त्यसमाथि फेरि फिमेलले पनि आफ्नो भोइस आफैले रेज गर्नुपर्ने, आफ्नो भोइस चाहिँ समाज समक्ष होइन, जहाँ प्राज्ञिक समस्या त्यहाँ चाहिँ हामीले ल्याउनु पर्ने। र साथसाथै यति मात्रै नभइकन चाहिँ हाम्रो डाक्टर टिस्टा प्रसाद जोशीजीले पनि के भन्नुभयो भने उहाँले चाहिँ अलिकति यसमा माथि आउनलाई र फेरि यो इन्टरनेसनल वुमेन डे भनेकै एक किसिमको स्टोरी टेलिङ डे जस्तो पनि भयो। स्टोरी टेलिङ डे चाहिँ इन अ वे इट्स अ काइन्ड अफ अ पोजिटिभ सेन्समा ल्याउँ, जसले गर्दाखेरि हामीले आफूले भोगेका कुराहरू अगाडि ल्याउँ। यदि नराम्राहरू छन् भने त्यसलाई कसरी केलाएर फ्याँक्ने, र होइन अब हाम्रो देशको अब 33% चाहिँ फिमेलहरू कुनै पनि क्षेत्रमा चाहिँ हुनैपर्छ भनेर चाहिँ हाम्रो विधानमा पनि आइसकेको छ। त्यस्तो चाहिँ हामीले कसरी ल्याउन सकौँ त? फिमेल चाहिँ हामी हाते मालो मात्रै गरेर मात्रै होइन, मेलहरूलाई पनि साथमा लिएर चाहिँ हामीले कसरी अगाडि बढौँ, यो बढ्नुपर्छ भन्ने चाहिँ यो मेसेज दिएको जस्तो मलाई लाग्यो। र यति भन्दा भन्दै मैले आज हामीले अलिकति टाइम पनि एक्सिड भइसकेको अवस्था छ। यो वेबिनार गर्ने अर्गनाइजिङ टिम साइन्टिस्ट नेपालबाट तपाईँहरू सबैलाई जो पार्टिसिपेन्ट भएर आउनुभएका प्राज्ञज्यूहरू हुनुहुन्छ, गुरु आमाहरू हुनुहुन्छ, र लिडरसिपमा भएका विस्टमा लिडरसिप भएको, र अर्को एकजना म्याडमले पनि भन्नुभयो, उहाँ पनि फिमेल, मैले ठ्याक्कै क्याच गर्न सकिनँ, म त्यसमा माफ गर्नु होला, फिमेल कोही उहाँ चाहिँ वुमेन लिडरसिपमै हुनुहुँदो रहेछ। यसरी लिडरसिपहरू अगाडि आएर चाहिँ एक किसिमको हौसला पनि दिन आउनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म चाहिँ सम्पूर्णलाई चाहिँ यतिकै भन्दै चाहिँ धन्यवाद फेरि पनि भन्दै म चाहिँ 2 शब्द यही अन्त गर्न चाहेँ। र साथसाथै यो प्लेटफर्म पनि हामीले चाहिँ अन्त भएको चाहिँ जानकारी दिन चाहन्छु। केही छ भने म्याडम केही भन्नुपर्ने बाँकी छ होला अरू? हजुर, होइन, थ्याङ्क यू भेरी मच म्याम। टिस्टा म्यामलाई पनि फेरि वान्स अगेन थ्याङ्क यू भेरी मच। अनि अञ्जना म्यामलाई आजको सेसन चेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। वी आर रियली अनर टु हेभ यु इन दिस सेसन। आजको प्रोग्राम एकदमै इन्टरेक्टिभ र लाइभली गरिदिनु भएकोमा सबैजना पार्टिसिपेन्ट्स, अडियन्सहरूमा पनि, रेस्पेक्टेड एभ्री टिचर्स अनि यङ साइन्टिस्टहरू, एमर्जिङ साइन्टिस्टहरू, स्पेसली वुमनहरूलाई चाहिँ अझै पनि धेरै धेरै भन्दा धेरै थ्याङ्क यू भन्न चाहन्छु फ्रम माई पर्सनल लेभल। अनि जुम लिङ्क प्रोभाइड गरिदिनु भएकोमा निराजन सरलाई, अनि त्यस्तै हाम्रो मिडियाबाट आउनुभएको थियो एन्टिना फाउन्डेसनबाट मेराजी, उहाँलाई पनि धन्यवाद। सो थ्याङ्क यू भेरी मच एभ्री वान। त्यति नै भन्न चाहन्छु र अब चाहिँ हामी बिदा हौँ होला। हस्, थ्याङ्क यू।